Hello, Nividai. Hello. निर्विदाईको आवाज नै आएको छैन के हो स्पिकर चाहिँ अन छ हजुर दाइ आयो अहिले सन्चै हुनुहुन्छ एकछिन डबल साउन्ड पाउँछ त म मिलाएको छु
Hello, Kritika Di. Hello, everyone. Hello. कौन से वैसे चलिए? Hello, That's it. Sumita. एकदम ठिक छ। मेरो चाहिँ भिडियो त्यो के क्यामेरै बिग्रिरहेछ कि कस्तो जाऊ है तर कस्तो राम्रो कुल रहेछ कि त्यो भिडियो वाला ब्याकग्राउन्ड मेरोमा राख्नै मिलेन भने कस्तो मेरोमा पनि मिलेन। सुमिता कसरी राख्ने हो त्यो भिडियो वाला ब्याकग्राउन्ड? म्युट छ है तपाईको? मेरो आइरहेछ? आइरहेछ। हजुरको कस्तो राम्रो देखिरहेछ। सो ब्याकग्राउन्ड एन्ड फिल्टर्समा त्यो प्लस गर्दा एड भिडियो भनेर छ नि। हो चुज भर्चुअल ब्याकग्राउन्ड हैन? ब्याकग्राउन्ड एन्ड फिल्टर्समा भिडियो फिल्टर्समा गए अनि नन भनेर देखाउँछ अनि हैन भिडियो ब्याकग्राउन्ड्समा प्लस साइन छ नि प्लस। हो त्यहाँबाट कस्टम भिडियो प्लस साइन छ नि। इमेज फाइल मात्र हाल्न मिल्यो त यसबाट त। भिडियो फिल्टर्समा चाहिँ एड गर्ने अप्सनै आएन। भर्चुअल ब्याकग्राउन्ड्स भनेर छ अनि त्यसमा चाहिँ इमेजमा चुज गर्न मिल्छ। मेरो पनि त्यस्तै छ। एकछिन म स्क्रिन शेयर गरेर देखाउँछु ल हजुरलाई कस्तो के भयो। एकचोटि हेर्दिछु ल। स्क्रिन शेयर गर्ने नमिलिरहेछ। जुमबाट जुम नै चाहिँ शेयर हुँदैन जस्तो लाग्यो मलाई त। मिलेन मेरो त। मेरोमा नि भिडियो चुज गर्ने अप्सन नै आएन दाइ। त्यही भएर मेरो राम्रो आइरहेछ। ए भगवान तपाईँ त पुरै त्यो एभेन्जर्स इन्फिनिटी वारमा गएको जस्तो देखिरहेछ दाइ। ओके एकछिन विष्णु दाइ आउँदै हुनुहुन्छ ल। हेलो कृतिका जी गुड इभिनिङ। हेलो गुड इभिनिङ। यो ब्याकग्राउन्ड चेन्ज कसरी गर्ने हो मलाई आइडिया भएन। यो भिडियो अन गर्ने ठाउँमा नि सानो एरो छ नि त्यहाँ गएर भर्चुअल ब्याकग्राउन्ड्समा जानु अनि चुज भर्चुअल ब्याकग्राउन्डमा अनि त्यहाँ भर्चुअल ब्याकग्राउन्ड लिएको अलिकति राइटपट्टि प्लस भन्ने साइन छ त्यहाँ गएर कुन ब्याकग्राउन्ड राख्ने चुज गर्न मिल्छ। यहाँ त अप्सनै आउँछ। फोनमा चाहिँ मिल्दैन ल्यापटपबाटै गर्नुपर्छ। त्यो कम्पलसरी हो ब्याकग्राउन्ड राख्ने? होइन कम्पलसरी त होइन मिलेसम्म राख्नुहोस् भन्ने हो। ए मलाई त अप्सनै भेटेन। तपाईँ ल्यापटपबाट हो कि फोनबाट हो? म फोनबाट हो। फोनमा चाहिँ भर्चुअल ब्याकग्राउन्ड राख्ने अप्सन आउँदैन जसलाई। यसो केही छैन। यो हाम्रो सेसन आज कति बजीसम्म रहने हो? आज चाहिँ हाम्रो सेसन चाहिँ यो ओपनिङ सेरेमनी 6 बजेसम्म हुन्छ। त्यसपछि 6 बजेसम्म 6 बजेपछि चाहिँ 6 देखि 7:30 सम्म चाहिँ हाम्रो युएन बाट गेस्ट स्पिकर छन् अनि त्यसपछि चाहिँ फेलोशिप हो 8 बजेदेखि। ए त्यो लिंक त मेलमा आएको छ त्यही लिंकबाट जोइन हुनुपर्छ होला सर है? हजुर आज यही लिंक हो। आज सबै लिंक एउटैमा छ। भोलि चाहिँ प्यारलल सेसन हुन्छ होला मल्टिपल लिंक्स छ। ए हुन्छ। Irvik, if you're there, passcode र त्यो मिटिङ कोड चाहिँ पठाइदियो त एकचोटि विष्णु दाइलाई। उहाँ
अर्कै कसको मिटिङमा जानुभयो लिङ्कबाट खोइ के भयो निर्भिक कृतिका स्टार्ट गर्दै गरौँ न उहाँ आउँदै गर्नुहुन्छ 5:30 हैन होइन 5 देखि नै हो एकछिन वेट गरौँ न विष्णु दाइले वी स्टिल हेभ टाइम प्रभात सर पनि अर्को मिटिङमा हुनुहुन्छ सो उहाँ पनि बिस्तारै जोइन गर्नुहुन्छ कति 10 सम्म वेट गरौँ है त्यसपछि सुरु ओके गरौँ म त लिङ्क आएकोमा 5:30 देखेर होइन 5 हो होइन त्यही त सेड्युलमा चाहिँ 5 थियो अनि फेरि लिङ्कमा चाहिँ 5:30 आएको थियो कि अलिक कन्फ्युजन भएर रहेछ कृतिका विष्णु दाइ इज हियर आई थिंक वी कैन स्टार्ट प्रभात सर पनि आइसक्नु भयो ए ओके प्रभात सर आउनु भएको छैन वी कैन कन्टिन्यू उहाँ हिल जोइन इन द मिन टाइम सुरु गरौँ है
सुरु गरौँ So good evening, everyone. Welcome to the virtual Rotaractors Meetup 2021. I hope all of you are doing well and very excited for this virtual meetup. I see a lot of our Rotaractors have already joined, and many of you are in the process of joining. So I hope all of us together enjoy this meetup and this opening ceremony. Firstly, I would like to welcome our dignitaries for today. So starting with our District Rotaract Committee Chair, Rotarian Vishnu Haridahal, our DRR Rotaractor Sumit Bajracharya, all our presidents, secretaries, our fellow Rotaractors, and guests. This Rotaractors meetup is slightly a renamed version for our presidents and secretaries meet because we are trying to engage our members along with our president secretaries. So I hope all of you find this meetup interesting and also find fair so that you can expand your networks and also enrich your Rotaract experience. So without further delay, I would like to start this opening ceremony requesting our DRCC Rotarian Vishnu Haridahal to please deliver his welcome remarks. Thank you. Thank you so much, Kritika. This is so beautiful of Rotaract that DRCC is getting the space. अनि पहिले बोल्नु पर्ने के भन्नु पनि थाहा छैन अलि confusing, but still I can see the handsome and awesome DRR Sumit over here and all the Rotaract leaders. You all are leaders over here, and I have seen the improvement. I have seen the growth in these 2-3 months time. This is really overwhelming. And as you all guys know, what I'm looking for, as a being a DRCC, uh, being a young guy and being a leader of the young people, youth. So this year I'm expecting a lot, and I'm so thankful to Sumit. Especially, I'm so thankful to Sumit DRR. You have done everything awesome and all. अनि सबै कुराहरू भन्दा चाहिँ firstly I would like to pray and my wishes to each and every Rotaractor. You guys are good in health, सबैजना सेफ सुरक्षित र राम्रो छौ भनेर मलाई चाहिँ एकदम विश्वास छ र I wish the same. अनि अब since the 3 months, almost like 3 months has gone, but बाँकीको 9 months चाहिँ I think we are getting this year we are bouncing back again. हाम्रो अब खासै लकडाउन सकडाउन त्यो केही नहुने र हामीले फिजिकली पनि प्रोग्राम गर्न पाउने भएको कारण जस्तो देखिएको छ सिम्पटमहरू देखेको छ सो त्यो सब भएको कारणले गर्दा आइएम सो एक्साइटेड आइएम सो ह्याप्पी I would love to see all of you Rotaractors and I would love to interact with you. I would like to learn from you. I would like to be a mentor of you. र यो सबै कुराहरू गरेर हामी एकअर्कालाई सिक्दै सिकाउँदै र रमाइलो गर्दै हामी सबै कुराहरू सिक्नुपर्छ भन्ने कुराहरू लागिरहेको छ सो टकिङ अबाउट टुडेज इभेन्ट नर्मली पिएस मिट भनेर धेरैवटा इभेन्टहरू भइरहेको छ फ्रम दि प्रिभियस इयर्स योपालि रोटरैक्टर्स मिट भएको छ यो सबै कुराले अलिकति स्लाइटली चेन्ज हो कमा फुल स्टप स्पेलिङ मिस्टेक मात्रै हुँदा अथवा चेन्जेसहरू हुँदा पनि सानो कुराले पनि ठुलो इम्प्याक्ट पार्छ भन्ने मलाई लागेको छ र रोटरैक्टर्स मिट भनिरहँदाखेरि चाहिँ इट्स नट अबाउट ओन्ली president and secretary. It's all about Rotaractors. It's all about Rotaract. Thank you, Sumit, for that. Small changes, sano kura, but making a big impact. We all value the Rotaractor. We all value the Rotaract movement. We all value our Rotary try to. What else can be a happier moment rather than getting such a dynamic DRCC? I'm so happy कि के अरे डिआरआर यस्तो डाइनामिक डिआरआर को डिआरसीसी हुनु भन्दा खुसीको कुराहरू के हुन सक्छ होला र टकिङ अबाउट दिस इभेन्ट Rotaract movement is growing great in 3 to 9 and the district as well. जस्तो कि हाम्रो सेरिको मुभमेन्टहरू छ अरू कुराहरू छ सबै कुराहरूबाट आइएम गेटिङ रेस्पोन्स फ्रम सम अदर डिस्ट्रिक्ट एज वेल सबैतिरबाट गर्दाखेरि चाहिँ 3 to 9 को चाहिँ रोटरैक्ट मुभमेन्टको एउटा एकदम राम्रो
भ्यालु एउटा इम्पोर्टेन्स एउटा रेकग्निसनहरू चाहिँ मलाई धेरैवटा डिस्ट्रिक्टहरूबाट आइरहेको छ आइम गेटिङ इमेल्स फ्रम डिफ्रेन्ट डिस्ट्रिक्ट एन्ड इभन फ्रम रोटरी इन्टरनेसनल टाइम टु टाइम त्यो सबै भइरहँदाखेरि चाहिँ वाट आई वान्ट टु से भन्दाखेरि चाहिँ what I have talked to Sumit, I think last year, 1 year back, I was not the DRCC, I was elect for DRCC. अनि सुमितसँग मैले कुरा गर्दाखेरि चाहिँ सुमित वी हेभ डु दिस थिङ है भन्दाखेरि हामीले जुन कुराहरू भनेको छौँ आज सायद त्यो कुराहरू धेरै कुराहरू पुरा हुँदै गइरहेको छ सबै कुराहरू राम्रो हुँदै गइरहेको छ सो आइम थ्याङ्कफुल टु अल द रोट्र्याक्टर्स थ्रु आउट दि नेसन थ्रु आउट द डिस्ट्रिक्ट 3292 I don't have much more things to say. धेरै कुराहरू त मैले भन्नुपर्ने छैन. I wish you all the very best for your Rotaractors mates, which used to be as a PS mate. Make some decisions that is appropriate for Rotaract movement 3292. We are not talking about all Rotaract movement. We are talking about Rotaract 3292. So make some decisions that is very much appropriate for Rotaract 3292. And before making the decision, please remember that starting from July 2022, you guys are no more a program of Rotary International. You guys are member of Rotary International, and Rotary International have prioritized. Rotary International have value, and Rotary International has appreciated Rotaract. So please take care about this thing. This thing, whatever I've told just now. Please take care about this thing. कि रोटरी इन्टरनेसनल रोट्र्याक्टलाई कुन पोजिसनमा राखेको छ कति भ्यालु दिएको छ र के गरिरहेको छ भन्ने कुरा सबै ख्याल गरेर प्लिज ट्राई टु बी अ प्राउड स्टेक होल्डर अफ रोटरी इन्टरनेसनल एन्ड दिस इज हाउ वी ग्रो एन्ड डेफिनेटली हामी रोट्र्याक्टरहरू वी आर डुइङ गुड वी आर मुभिङ फर्दर वी आर ग्रोइङ यो सबै कुराहरूलाई ख्याल गर्दै लेट्स मेक दिस moment, let's make this journey a beautiful journey, and let's create some history and let's create the mileage. यो PS meet अथवा यो Rotaractors meet भइरहँदाखेरि यहाँ भएका एजेन्डाहरू लगायत सबै कुराहरूमा देयर आर प्यारलल सेसन्स एज वेल धेरै सेसन्सहरू छन् सबै कुराहरू छन् प्लिज ट्राई टु लर्न मोर ट्राई टु ग्रो मोर ट्राई टु इन्हान्स योरसेल्फ मोर. Ani, as Sumit said, let's try to make this year an awesome year. Let's do something and let's do that something awesomely. Thank you so much. Jai Rotary, Jai Rotaract. Thank you. Thank you so much, Vishnu Dai. That was a very insightful speech. And yes, we do value our Rotaract movement. And I hope that all of us together work as Rotaractors and youth so that we can do things awesomely this year. So thank you once again. Since our dignitaries, District Governor and District Secretary are not present right now, I'd like to request our DRR, Rotaractor Sumit Bajacharya, to please proceed with his quarterly report presentation. Thank you. Thank you so much, Kritika, for the wonderful hosting. And thank you, Hamro Vishnu Dai, for an energetic speech. उहाँको एकदम स्पिच जहिले पनि मोटिभेटिङ र एकदम डिरेक्सनल हुन्छ हैन and it really helps me as a DRR under his supervision to implement my plans. So thank you so much, Vishnu Dai. Talking about Rotaractors meet, as Vishnu Dai said, हामीले चाहिँ अब we always focus on presidents, secretaries or post भएको कुनै पोजिसनलाई मात्र फोकस गरेर हुन्छौँ हैन. And what we felt is Rotaract is more about everyone. Rotary, even Rotaract यो सबैको लागि सेम नै हो हैन. Rotaractमा members have equal value as president and secretaries because ultimately president र secretary मात्रै भएर Rotaract strengthen नहुने भयो. Thank you so much, Dai. नभउने भएकोले चाहिँ we kind of tried to change the format. We tried to engage as members as possible हैन. हामीले चाहिँ अब भोलिको सेसन्समा पनि मेम्बर्सहरुलाई प्रेसिडेन्ट सेक्रेटरी बाहेकहरुलाई पनि कसरी इन्गेज गराउन सक्छौं त्यो बारे we have planned. Actually it was planned physically, but since अहिलेको COVID situation uncertain भएको कारणले चाहिँ we moved for virtually. So hopefully looking at current scenario, we will be able to have a
physical conference. Hopefully, if everything goes well, and we will be able to meet you all in the physical conference. Hopefully, I'm really excited, right? So fingers crossed to have this physical conference. अनि त्यो बाहेक I think हामीले प्लान गरेको ओभरअल इभेन्टको बारे पछि क्रिएटिभ टिमले पनि डिस्क्राइब गर्नुहुन्छ होला द वे कसरी प्लान गरेछ भन्ने बारेमा. सो अहिले चाहिँ अब लेट्स टक अबाउट लास्ट 3 इयर्समा चाहिँ रोटरैक्ट डिस्ट्रिक्टमा गरेको एक्टिभिटिज र रोटरैक्ट डिस्ट्रिक्टमा भएको क्लबले गरेको एक्टिभिटिजहरूले चाहिँ के कुराहरू भइरहेछ, रोटरैक्ट डिस्ट्रिक्टले के कुरा गरिरहेछौँ र हामीले जुन डिस्ट्रिक्ट असेम्ब्लीमा जुन गोल प्रेजेन्ट गरेका छौँ रोटरैक्ट डिस्ट्रिक्टको त्यो गोल अनुरूप चाहिँ हाम्रो कामहरू के भयो भन्ने कुरामा 3 इयर्सको क्वार्टरली रिभ्यू गर्ने हिसाबले चाहिँ आई एम गोइङ टु प्रेजेन्ट. एन्ड हामीले चाहिँ यो इयर सिन्स ट्र्याकिङ हामीले स्ट्राटेजिक प्लानिङमा स्ट्राटेजिक फोकसमा गाइडमा एकदम फोकस गरिरहेको भएर चाहिँ हामीले गर्ने हरेक एक्टिभिटिजमा यो कुरा रिफ्लेक्ट होस् भनेर इभन डिस्ट्रिक्टले गर्ने एक्टिभिटिजमा पनि यो कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्न खोजेका छौँ होइन. सो हाम्रो ट्र्याकिङ मेकानिजम चाहिँ एभ्री क्वार्टरली चाहिँ हामीले एउटा रिभ्यू सेसन राखेर चाहिँ तपाईँहरूलाई डिस्ट्रिक्टले चाहिँ यो काम गरिरहेछ भन्ने हिसाबले तपाईँहरूमा पनि अवेरनेस होस् भन्ने हिसाबले चाहिँ वी हेभ प्लान्ड आवर ओभरअल इयर होइन. सो हामीले स्टार्ट अफ द इयरमा वी ह्याड आवर स्ट्राटेजिक गोल्स एन्ड प्रायोरिटिज र त्यो गोल्स र प्रायोरिटिजमा बसेर चाहिँ वी आर आई एम प्रेजेन्टिङ दिस फर्स्ट क्वार्टरली रिभ्यू अफ आवर प्लानिङ्स है. सो इज द screen visible? Yes, sir. Okay, so we are in the first quarter, right? First quarter is almost about to end. Actually, October पनि include हुन्थ्यो होला, but we kind of since we are doing Rotaractors meet on September, first quarter review को हिसाबले though first quarter actually complete चाहिँ भएको छैन, but whatever progress that हामीले चाहिँ बनाएको त्यसको चाहिँ short presentation जस्तो we want to do है. First of all, हामीले जहिले पनि मिसनको कुरा गरिरहेको हुन्छ हैन. हाम्रो चाहिँ मिसन चाहिँ टु क्रिएट अपर्च्युनिटिज एन्ड प्रोभाइड फर आवर मेम्बर्स इनेबलिङ देमसेल्फ टु बी कम्युनिटी एन्ड प्रोफेसनल लिडर्स हैन. अब यो कुरा मैले धेरैचोटि पनि भनिसकेँ हैन. हाम्रो अल्टिमेट रोटरैक्टको गोल भनेको चाहिँ हाम्रो मेम्बर्सहरूलाई कम्युनिटी र प्रोफेसनल लिडर्स बनाउने. भोलि आएर रोटरैक्टबाट कुनै पनि प्रोफेसनमा जाँदा वा कुनै पनि करियरमा जाँदा चाहिँ उनीहरू कम्पिटेन्ट होस्, उनीहरू चाहिँ अरू मान्छेहरूभन्दा डिफ्रेन्ट होस्, उनीहरूले जुन गर्ने एक्टिभिटिज उनीहरूले आफ्नो करियरमा गर्ने एक्टिभिटिजहरू चाहिँ अरू जस्तो नहोस्, उनीहरू चाहिँ डिफ्रेन्ट हो, उनीहरू चाहिँ स्ट्यान्ड आउट हुनलाई चाहिँ हेल्प होस् भन्ने हिसाबले चाहिँ हाम्रो मिसन हो हैन. अनि यो वर्षको सबै एक्टिभिटिजहरुमा पनि त्यो कुरा समहाउ रिफ्लेक्ट गर्न खोजिरहेका छौँ हैन. अब कति केसेसमा सक्सेसफुल भइरहेको होला, कति केसेसमा भइरहेको छैन होला हैन. तर हाम्रो अल्टिमेट अब्जेक्टिभ चाहिँ हामी त्यो बाटोमा चाहिँ हिँडिरहेका छौँ. एन्ड सर्टेन कुरा अब एक्सपेरिमेन्टेसन भइरहेछ. इभन कोचको ट्रेनिङको केसमा, जेनरल मेम्बर सेसन्सको केसमा, डिएलटिएसको केसमा वी आर डुइङ एक्सपेरिमेन्ट्स हैन. एन्ड एक्सपेरिमेन्ट्स कहिले राइट जान्छ, कहिले रङ जान्छ हैन. बट वी आर ट्राइङ टु एक्सप्लोर न्यू थिङ्स सो द्याट के कुरा गर्दा चाहिँ ठिक हुन्छ. बिकज द बेस्ट वे टु लर्न इज बाई फेलिङ भनेर भनिरहेको हुन्छ हैन. सो मिस्टेक गरेपछि वी क्यान रियलाइज कि यो कुराबाट चाहिँ अब वी हेभ मेड, यो कुरा चाहिँ इम्प्रुभ गर्नुपर्ने ठाउँहरू भन्न सकिन्छ हैन. त्यो त्यसरी चाहिँ वी आर गोइङ अन विथ दिस इयर हैन. सो फर्स्ट अफ अल यो इयरको मेम्बरसिप स्टेटस हेर्दा लास्ट ड्युजको बेसिसमा चाहिँ बेस्ड अन द ड्युज पेड वी हेभ 5741 टोटल मेम्बर्स, आउट अफ विच फिमेल मेम्बर्स इज 2420 and male members is 3321. So few years back पनि हामीले हेर्ने हो भने चाहिँ मेल फिमेलको रेशियो अलिकति भास्टली नै डिफरेन्ट थियो के. तर अहिले अलमोस्ट वी आर हाम्रो चाहिँ जुन डाइभर्सिटीको जुन हामी भ्याल्युजको बारे कुरा गरेर हुन्छ. सो डाइभर्सिटीको केसमा चाहिँ आई थिङ्क फिमेल मेल रेशियो चाहिँ इट्स becoming much more better in current scenario, and hopefully male female ratio चाहिँ ultimately we have a very good diverse membership in upcoming years right? So total active clubs is 166 यो वर्ष अहिलेसम्म जुन हाम्रो चार्टर भएको क्लब्सहरुमा few clubs are doing well, few clubs are trying to struggle हैन, उहाँहरुले आफ्नै च्यालेन्जेसहरु छ. बट हाम्रो एक्टिभ स्टेटस चाहिँ 166 को छ. सो यो चाहिँ हाम्रो रोट्याक नेपालको डेटाबेस हैन. यो डेटाबेसबाट हामीले स्ट्याटिस्टिक्स निकाल्दा एकदम मलाई खुसी लागेको चाहिँ अब आई थिङ्क
जुलाई अगस्त र सेप्टेम्बर गर्दा अलमोस्ट लाइक हाराहारीमा 3 मन्थ जति हुन लाग्यो होइन तर 3 मन्थको ड्युरेसनमा पनि ओभरअल रोट्र्याक्ट डिस्ट्रिक्ट 3292 को 160वटा क्लब्सले 800 वटा रिपोर्ट्सहरू पब्लिस गरिसक्नु भयो होइन सो 800 रिपोर्ट्स भनेको पर क्लबको केसमा 8वटा एक्टिभिटिज जति गर्नुभयो होइन कति ठुलो स्केलमा कति सानो स्केलमा कसैले इन्स्टलेसन गर्नुभयो होला कसैले लेटर हेज एक्सचेन्जेसहरू गर्नुभयो होला तर इन टर्म्स अफ क्वान्टिटी एकदमै राम्रो नम्बर अफ एक्टिभिटिजहरू चाहिँ भइरहेछ ओभरअल हाम्रो डिस्ट्रिक्टमा सो हाम्रो चाहिँ डेटा हेर्ने भने 2टा युथ एक्सचेन्ज भएको छ होइन इन डेप्थ तपाईँले चाहिँ अब रोट्र्याकको सफ्टवेयरमा गएर पनि हेर्न सक्नुहुनेछ ट्विन क्लब फर्मेसन इज रियली डुइङ गुड हाम्रो 22वटा क्लब्सहरूले ट्विन क्लब फर्मेसन भएको छ एकअर्कासँग होइन 50वटा ट्री प्लान्टेसन प्रोजेक्ट भएको छ 50वटा क्लब्स हेभ अलरेडी डन देयर क्लब एसेम्ब्लिज एन्ड रिपोर्टेड मेबी कतिले चाहिँ जुनमा पनि गर्नुभएको छ होला होइन सो त्यो गरेपछि लास्ट रोटायरको रिपोर्टिङमा जान्छ तर द्याट्स फाइन होइन अल्टिमेट थिङ इज तपाईँ प्लान गर्नुभएछ तपाईँले प्लान गरेको अनुसार चल्नु भएछ प्लान गरेको अनुसार तपाईँ अगाडि बढ्दै जानुहुन्छ भने चाहिँ द्याट्स द गुड इनफ प्रोग्रेस फर अस होइन सो 50वटा क्लब्सले अहिलेसम्म क्लब एसेम्ब्ली गरेछ जुलाईको केसमा होइन पुरानो पनि जोड्ने हो भने आई थिङ्क अलमोस्ट धेरैवटा क्लबले चाहिँ क्लब एसेम्ब्लिजहरू गर्नुपर्छ 64वटा लेटर हेड एक्सचेन्ज सो द्याट्स अल्सो अलमोस्ट 50% क्लब have done letter exchange with each other maybe some clubs have done more than one letter exchange तर इभन एउटा क्लबले 6वटा लेटर एक्सचेन्ज गर्छ भने त्यो 6वटा डिफ्रेन्ट अर्को क्लबसँग लेटर एक्सचेन्ज गर्ने हिसाबले सोच्ने हो भने पनि हाम्रो त नम्बर अफ लेटर एक्सचेन्जेस त 64 छ सो त्यो भनेको चाहिँ हाम्रो हाफ अफ द क्लब्स आर कनेक्टेड विथ इच अदर लेटर एक्सचेन्ज हुन त केही पनि होइन एउटा लेटर दियो साथ गर्यो होइन तर त्यसको इम्प्याक्ट भनेको एउटा क्लबले अर्को क्लबलाई चिन्छ अर्को क्लबको बारे बुझ्छ होइन एउटा क्लबको प्रेसिडेन्टले अर्को क्लबको प्रेसिडेन्टलाई चिन्छ एउटा क्लबको मेम्बरले अर्को क्लबको मेम्बरलाई चिन्छ होइन सो इट्स अ भेरी गुड वे अफ कनेक्टिङ इन रोट्र्याक अल्टिमेटली रोटरी मुभमेन्टको जुन कनेक्सनवाला एस्पेक्ट छ इट्स भेरी हाइली रिफ्लेक्टेड बाई द नम्बर अफ लेटर एक्सचेन्ज यो 3 मन्थ्समा 64 लेटर एक्सचेन्ज छ भन्छ हाम्रो ओभरअल इयरमा हाम्रो त अझै पनि 9 महिना बाँकी छ सो 9 महिनामा त देयर माइट बी लाइक 100% क्लबले नै एकअर्कासँग चिन्ने कनेक्ट हुने मिडियमहरू बनिरहेछ होइन 9वटा ब्लड डोनेसन भइरहेछ होइन सो ब्लड एक्टिभिटिजहरू पनि आई थिङ्क कोभिडको केसेसले गर्दा पनि हाम्रो डिफ्रेन्ट सर्ट अफ एक्टिभिटिज गर्न गाह्रो भइरहेको केसमा पनि people are doing these events होइन सेफ्टी मेजर्सहरू लिएर त्यसपछि स्याप एरिया प्रोजेक्ट्सहरू 38वटा छ लजिस्टिक डिस्ट्रिब्युसन सो लजिस्टिक डिस्ट्रिब्युसन भेगली डिफाइन्ड छ होइन तर लजिस्टिक डिस्ट्रिब्युसन एज इन हाम्रो चाहिँ मार्क्स डिस्ट्रिब्युसनहरू हाम्रो कुनै अर्गनाइजेसनमा गएर हामीले फुड डिस्ट्रिब्युसन गर्छौँ भने त्यो सबै लजिस्टिक डिस्ट्रिब्युसन गर्छौँ होइन सो 29वटा प्रोजेक्ट हजुर सो 29वटा लजिस्टिक डिस्ट्रिब्युसन भएको छ होइन इफ देयर इज कृतिका मिल्छ भने म्युट गरिदिउँ न है अरू साथीहरूलाई सो 29वटा लजिस्टिक डिस्ट्रिब्युसन भएको छ सेनिटेसनमा 9वटा प्रोजेक्ट पब्लिक स्पिकिङमा 7वटा प्रोजेक्ट इन्टरनेसनल अनलाइन एक्सचेन्ज सो भर्चुअल एक्सचेन्जलाई पनि अहिले कोभिडको केसमा आरआईको पोर्टलमा हेऱ्यो भने पनि भर्चुअल एक्सचेन्ज गर्नलाई एकदमै प्रमोट गरिरहेछौँ होइन सो इन्टरनेसनल अनलाइन एक्सचेन्जेसहरू पनि 14वटा भएछ 26वटा फेलिसिटेसन मेबी अब आफ्नो मेम्बर्सहरूलाई रेकग्नाइज गर्ने होला वा इन्स्टलेसनमा रेकग्नाइज गर्ने होला सो फेलिसिटेसन इभेन्ट्सहरू पनि भइरहेछ त्यसपछि 17वटा जोइन्ट मिटिङ्स भइरहेछ सो क्लब्स आर ह्याभिङ जोइन्ट मिटिङ्स विथ इच अदर देन क्लब्स आर ह्याभिङ जोइन्ट मिटिङ विथ रोटरी 10वटा जोइन्ट मिटिङ रोटरी क्लब्सहरूसँग भएको छ र भर्चुअल एक्टिभिटिजहरू जुन भर्चुअल सेसन्सहरू भर्चुअल ट्रेनिङ्सहरू 118वटा भएको छ सो फेलोसिप एक्टिभिटिजहरू 7वटा भएछ 59वटा इन्स्टलेसन चाहिँ रिपोर्टेड छ मेबी आई थिङ्क देयर माइट बी मोर देन 59 इन्स्टलेसन्स होइन बट रिपोर्टेड इज 59 7वटा क्लिनिङ क्याम्पेन 2वटा फाइनेन्सियल लिटरेसीमा 15वटा हेल्थ क्याम्प इट्स अल्सो सोच्ने हो भने 15वटा हेल्थ क्याम्प इज अ भेरी गुड नम्बर इन टर्म्स अफ हाम्रो त भर्खरै 3 महिना पनि भएको छैन नि त कतिवटा क्लबहरूको भर्खरै इन्स्टलेसन्स भइरहेछ कतिवटा क्लबहरू भर्खरै प्रोजेक्ट गर्न थाल्नु भएको छ तैपनि इन टर्म्स अफ भाइब्रेन्सी हाम्रो चाहिँ 15वटा हेल्थ क्याम्प भएको छ इट्स अ गुड नम्बर होइन पार्टनरसिप र कोलाबोरेसनमा 51वटा प्रोजेक्ट 15 फर्स्ट एड एन्ड इमर्जेन्सी प्रोजेक्ट 92 ट्रेनिङ्स एन्ड वर्कसप एन्ड 5वटा चाहिँ टिच मिसनको लागि कन्ट्रिब्युट गरेर कामहरू भइरहेछ होइन सो
ओभरअल हाम्रो डिस्ट्रिक्टमा चाहिँ एकदमै एक्टिभ भइरहेछ आई डिडन्ट सी इभन वान क्लब जसले चाहिँ एउटा प्रोजेक्ट पनि रिपोर्ट नगर्ने क्लब कुनै पनि छैन रहेछ क्या सबै क्लबले केही न केही प्रोजेक्ट चाहिँ रिपोर्ट गरेकै रहेछ जेरो भनेर कहीँ पनि देखिन होइन सो द्याट टेल्स अस अबाउट हाउ भाइब्रेन्ट आवर रोटाक डिस्ट्रिक्ट 3292 इज एन्ड थ्याङ्क यू अल अफ यू यो मुभमेन्टलाई अगाडि बढाइदिनु भएकोमा यो मुभमेन्टलाई सपोर्ट गरिदिनु भएकोमा यो मुभमेन्टलाई कन्ट्रिब्युट गर्ने डिफ्रेन्ट एक्टिभिटिजहरू गरिदिनु भएकोमा सो थ्याङ्क यू सो मच फर द्याट सो हामीलाई we also have few new clubs to welcome. So from July 1st to till now, हामीसँग चाहिँ अहिले 6 वटा नयाँ क्लब चार्टर भएको छ हैन सो we have clubs who were chartered in June अनि लास्ट इयरमा चार्टर भएको क्लब्सहरु पनि छन् बट यहाँ चाहिँ जुलाई 1st देखि चार्टर भएको क्लबहरु मात्र मेन्सन गरेका छौं है सो रोटरी क्लब अफ कीर्तिपुर was chartered on 13 July, Rotaractors Club of Central City was chartered on 20 July. Dakshin Kali was chartered on 7th July. Sukeda Sundar Harecha was chartered on 7th July. Amro Rotaractors Club of Vanu recently chartered on 3rd September. And Amro Rotaractors Club of Bhairava Chautari is recently chartered on August 31st. So Amro Naya charter club haru pani chhan haina ani these are our new charter presidents haina so these all are the leaders who are leading these new clubs. Ruby Shah from Rotaractors Club of Kirtipur, Sushil Khadka from Rotaractors Club of Dakshin Kali, Nikesh Dhoz Chhetri from Rotaractors Club of Bhairava Chautari, Santosh Dhakal from Rotaractors Club of Bhanu, Rotaractors Club of Central City but Rotaractors Club of Kamal Bhandari, and Sambhu Sambhu Atit Dhamala from Rotaractors Club of Sundar Harecha. So let's welcome all of these new charter president and new clubs, and congratulations all of you for being the charter president of these clubs. And thank you so much हाम्रो रोटाक मुभमेन्टलाई चाहिँ एक्सपान्ड गरिदिनुमा त्यसलाई चाहिँ ठाउँ ठाउँमा ग्रो गरिदिनुमा हेल्प गर्नुभएमा भएकोमा चाहिँ थ्यांक यू सो मच. एन्ड इन्ट्रेस्टिङ थिङ इज यो प्राय क्लबहरु चाहिँ नयाँ नयाँ एरियाजहरुमा चार्टर भइरहेको छ हैन दक्षिण कालीमा हाम्रो रोटाक क्लब अफ भानु एरियामा अनि सुन्दर हराइचामा सो एकदम नयाँ नयाँ टेरिटरीमा पनि चार्टर भइरहेको छ. सो यसले चाहिँ हाम्रो रोटाकको जुन अहिले लास्ट स्टेटिस्टिक्स हेर्दा हाम्रो 22 वटा जिल्ला 22 देखि 22-25 वटा जिल्लामा मात्र नेपालको 22-25 वटा जिल्लामा मात्र रोटाक क्लब्सहरु थियो हैन. सो फ्यु न्यू डिस्ट्रिक्ट्सहरु पनि हामीले एक्सप्लोर गर्दैछौँ. डिस्ट्रिक्ट एज इन रोटाक नेपालको डिस्ट्रिक्टहरु चाहिँ हामीले एक्सप्लोर गर्न पाइरहेछौँ हैन. सो थ्यांक यू सो मच फर दिस टु आवर चार्टर प्रेसिडेन्ट्स. सो विल टक अबाउट नाउ आवर हाम्रो गोल्सहरुको बारे हैन. हाम्रो फर्स्ट गोल चाहिँ यो इयरको लागि इन्टिग्रेट स्ट्र्याटेजिक प्लानिङ एट एभ्री पार्ट अफ रोटाक इन्गेजमेन्ट भनेर छ हैन. सो इन्टिग्रेटिङ हामीले चाहिँ के कुरा गर्दैछौँ भने चाहिँ किन गर्दैछौँ भन्ने एस्पेक्टलाई चाहिँ हामीले गर्ने हरेक एक्टिभिटिजमा इन्टिग्रेट गर्नुपर्छ, इन्टिग्रेट गर्न खोजिरहेछौँ हैन. कृतिका इफ प्रभात सर इज हियर जस्ट लेट मी नो है. उहाँको अलिकति स्केड्युल टाइट छ. सो इफ ही इज हियर we can give floor to him and come back to us. Sir, that is already here. Okay, I think we can hold for some time. Ani Prabhat sir la floor there. I can resume my presentation. Prabhat, welcome in the event. This is nice to hear. Thank you. Floor is to you there. What I was just listening to you, and I was thank you for waiting for me, and congratulations on this meet, and to Sumit and the whole the whole Rotaractors movement. I'd say what a wonderful thing, and what I want to say to you is I've been greetings from the district 3292. Apologies on behalf of our district governor, Santosh Rizal. He's not keeping very well and he's got a very, very tight schedule. In fact, we just finished 2 of them right now. There's 1 more to go. But I've been greetings from 3292 to you once again. Many of you, the Rotaractors movement that is going on. I was just listening to Sumit right now about the many projects that you've done, the international projects that you are doing, and the exchange of the letterheads. And some of the things that was on the screen. Oh man, that's mind-boggling. Honestly, it's mind-boggling. And I want to congratulate on that. I want to congratulate on the new set of the clubs that have recently come up right from Kirtipur and from the outskirts of Kathmandu. Well, I think that's a good sign. Come next year, okay? Rotaractors is going to be in level with the
with Rotarians. So that's going to be exciting. And I want to welcome you and all the members of the Rotaract Club to that. You know, you'll be free and independent to do your own projects. So, you know, which also brings a lot of responsibilities. You know, it's just not, I mean, you know, it's fellowship and beyond. So, you know, be prepared for that. I think you'll are prepared for that. I think it's time to move on. The synergy between the youth, you know, when I look at the Rotaracts, even my home club and the many clubs that I go to, I see the exuberance and the youth, the vitality, you know, the promise, and that's something amazing. And you know, there's so much to see and so much to do, and so that's going to be an entirely new experience for most of the members here. Many of you have been members for a very long time, and I know quite a lot of you. And it's time to upgrade yourself to become a Rotarian of your own, you know, of your own home club of, you know, whichever club that you formed. So it may be time for you to graduate yourself. But I leave that to you. You know, I mean, I'm not going to push you for that. And I will not go into the history of Rotaracts and how it was formed and what is done and the Rotaracts of Kathmandu. I think you're doing a wonderful job. I think it's a great investment for you. It's a great investment. Believe me, it's a great investment. No kindness is too small, okay? Just remember that. Old doors don't open opportunities. So go ahead and do whatever you want to do. Live the dream. And there's so much to see. There's so much to do. I really have to go. I would love to spend more time with you. But, you know, if there's anything I can do from the district, don't hesitate to call me. And get in touch with Sumit, you know, and we can find a platform where we can work together. So having said that, I want to wish you well. I want to wish you my best for this meet here. Have a great evening and have a great fellowship. And I will see you soon. Congratulations and bye-bye. Thank you so much, District Secretary Rotarian Prabhat Yonjan sir. Yes, indeed, no kindness is too small. So I think we all Rotaractors stick to that, and we hope that we convert to Rotarians also in days to come. So thank you so much, sir, for your presence. And Tore, thank you. I would like to take a moment, Kritika. I would like to take a moment. I would like to thank District Secretary Prabhat Yonjan, such a dynamic leader and such a energetic leader. I know he's much more elder than us, but he's a Rotaractor in the spirit, in his enthusiasm, and the support what he has given me. Being a DRCC, I'm always happy to interact with Prabhat Dai, Santosh Dai, and these Rotary leaders. And all the time, I still remember, like Prabhat Dai le alli agadi भन्नुभएको थियो Rotaract movementमा विष्णु, you are the DRCC, but you are not the DRCC, you are the Rotaractor. You are Rotaractor for me. Only groom गर्नुपर्छ है Rotaractलाई. Rotaract are not our partners. Rotaract are not our programs only. They are our family. भनेर चाहिँ प्रभात दाइले मलाई जति encourage गर्नुभएको छ. प्रभात दाइ, I'm so thankful to you, and I think and I hope I have done same encouragement. दाइको जस्तो अलि हुँदैन. Dai is very energetic. Dai is more younger than me in energy. But still, I'm trying to do my best, and all the support and all the guidance to Sumit. Sumit, you have to take care about this. Prabhat Dai, you have seen Prabhat Dai, you have seen Santosh Dai, you have seen me, and Rotaract this year should be in the new height. And this is the last year of Rotaract as a program, and next year you guys will be our member. So you have to mark this thing. At least you have to beat Prabhat Dai. At least you have to beat Santosh Dai. And somehow you have to beat me as well to be a Rotarian. So wish you all the luck, my Rotaractors, my dear Rotaractors, wish you all the luck. See the energetic leader, not me, Prabhat Dai and Santosh Dai. These are our mentors. And see them, watch them, look at their movement and look at their love and support towards you. And I believe this Rotaract 3292 will be in a new height. Sumit, I'm counting on you, and all the Rotaract leaders. I'm counting on all of you. We are always there for you. I'm taking this gratitude ki Santosh Dai ko behalf ma, Prabhat Dai ko behalf ma, I'm talking to you. We all are counting on you, and you will definitely do something awesome this year. You will do something different this year, and you will do something great this year. Wish you all the best. Wish you all the luck.
and our support is always there for you. Jai Rotary. Thank you. Hey, Vishnu, thank you. When you say such, amazing things, you make me feel like a champ, man. Okay, but that's okay. And thank you anyway, and good luck. And I will see you guys anytime you want to see me. I'll be at the district. Or call me for anything. Okay, good luck and bye bye. Okay, I've got to go. Bye bye. Thank you. Bye bye. Thank you, Dai, for your support, for your all love. And I'm not the DRCC. You are the DRCC by your energy. Thank you so much for loving Rotaractors. Thank you. Bye. Thank you so much, District Secretary and our DRCC. Yes, we definitely look up to you, not only as Rotarians, but because the energy that you have and the enthusiasm you provide us. And we have always looked up to you, and we will look up to you in future as well. And yes, definitely, we all need your support to grow bigger. And as we are becoming a member of Rotary International, we also have responsibilities within us. So thank you so much, both of you. And yes, I'm giving the floor back to you, Sumit. Thank you so much, Kritika, and thank you so much, Vishnu Dai, and thank you so much, Prabhat Dai, for wonderful motivation to all of us. उहाँहरूको इनर्जी चाहिँ आई थिङ्क इट्स मोर देन अस होइन. मेरो प्रेजेन्टेसन त सबलाई बोरिङ लागिरह्यो होला. आई थिङ्क इट वेन्ट अन एज अ फ्रेसर एज वेल वेन हि स्पोक. So thank you so much for addressing to our Rotaractors. So let me get back to our presentation. First goal is integrate strategic planning as every day of Rotaracting. So full screen, sorry, Kritika. Full screen. Okay. So integrate strategic planning as part of every Rotaract engagement. So त्यो मतलब चाहिँ हाम्रो जुन रोट्र्याकमा भएको मेम्बर्सहरूले गर्ने कुनै पनि कुरामा चाहिँ किन गरेर हो भन्ने कुराको क्ल्यारिटी होस्, प्लानिङमा एम्फसाइज होस्. यो प्रिकसन इज बेटर देन क्योर भन्छ नि. सो त्यही भने अनुसार हामीले चाहिँ गर्ने कुनै पनि कुरामा चाहिँ किन गरेर हो, कसरी गरेर हो र त्यसमा गर्ने एलिमेन्ट्सहरूलाई चाहिँ इम्पोर्टेन्स दियोस् भन्ने हिसाबले हो होइन. सो त्यसलाई फोकस त्यसलाई फोकस गरेर चाहिँ हामीले स्ट्राटेजिक प्लानिङ गाइड बनाएको थियौँ. अनि त्यसलाई चाहिँ वी सेन्ड आउट टु क्लब्स टु fill it up, and we have 116 clubs that have submitted strategic planning document. And यो चाहिँ it's a great feat for us. 116 वटा क्लब्सले चाहिँ strategic planning guide भरेको भनेको 160 वटा लिडर्सले चाहिँ strategic planning गर्ने, some kind of strategic planning गर्न चाहिँ सिकेको हो भन्ने चाहिँ हामी बुझ्छौँ होइन. सो त्यो भन्नाले चाहिँ हाम्रो 116 क्लब्सका प्रेसिडेन्ट वा बोर्ड अफ डिरेक्टर्स वा whoever people who are engaged in developing this strategic planning, उहाँहरू चाहिँ भोलि आएर आफ्नो अर्गनाइजेसनमा जाँदा पनि ल हामी चाहिँ म मेरो संस्थालाई चाहिँ 3 वर्षमा यसरी ग्रो गर्छु वा म मेरो व्यापारलाई चाहिँ 3 वर्षमा यसरी ग्रो गर्छु, अर इभन म मेरो कम्युनिटीमा जहाँ बसिरहेको छु त्यसलाई चाहिँ नेक्स्ट 3 इयर्समा चाहिँ यसरी ग्रो गर्छु भन्ने बेसिक प्लानिङको स्किल्स चाहिँ सिक्नु भयो भन्ने चाहिँ हामी बुझ्छौँ होइन. दो कतिले अब the way some clubs did might not be exactly perfect, but we are not seeking for perfection. कसैले एकदमै बवाल पर्फेक्ट स्ट्रेटेजिक प्लानिङ गरोस् भन्ने हाम्रो इन्टेन्सन पनि होइन. हाम्रो इन्टेन्सन भनेको चाहिँ रोट्र्याकमा भइराख्दा चाहिँ एउटा बेसिक लेभल प्लानिङ चाहिँ सिकोस्, सो द्याट भोलि आएर त्यो कुरा चाहिँ कुनै पनि ठाउँ जहाँ चाहिँ हामी इन्गेज हुन्छौँ त्यहाँ चाहिँ यो कुराहरू चाहिँ उहाँहरूले सिकोस्, यो कुराहरू चाहिँ इम्प्लिमेन्ट होस् भनेर चाहिँ यो हामीले स्ट्रेटेजिक प्लानिङ वाला गोल सेट गरेका छौँ होइन. सो हाम्रो वी आर भेरी ह्याप्पी 116 वटा क्लब्स हेभ सबमिटेड देयर स्ट्रेटेजिक प्लानिङ डकुमेन्ट. एन्ड अल्सो पार्ट अफ आवर स्ट्रेटेजिक प्लानिङ एन्ड गोल सेटिङको गोललाई हामीले कन्ट्रिब्युट गर्न चाहिँ वी हेभ बिन ट्राइङ टु डु डिआर भिजिट्स एज अर्ली एज पोसिबल. एन्ड द रिजन फर द्याट इज प्लानिङ भनेको त इनिसियल स्टेजमा हुन्छ नि त. लेटर अनको स्टेजेसमा वी मोस्टली डु रिभ्युज होइन. सो इयर कस्तो भयो भने रिभ्युज हुन्छ, तर प्लानिङ चाहिँ start of the year ma hune bhakoले चाहिँ we have been emphasizing on doing DR visits in the early years, early tenure मै, so that club हरुले गरेको प्लान हरुमा हामीले फिडब्याक दिन पाओस्, क्लब हरुले मेम्बर्स लाई पनि हामीले फिडब्याक दिन पाओस् वा मेम्बर्स हरुसँग इन्टर्याक्ट गर्न पाओस् र त्यो इन्टर्याक्सन बाट हामी
हामीले पनि कति कुराहरू सिक्न पाउँछ जस्तै फ्यु क्लब्सहरुमा हामी जाँदा चाहिँ क्लब्सहरुले सर्टेन कुराहरू यो कसरी गर्ने वा यो कुरा मिलेन भन्ने फिडब्याकहरु पनि आयो जस्तै हाम्रो रिपोर्टिङ सफ्टवेयरमा पनि सर्टेन बग्सहरु नै रहेछ क्या सर्टेन रिपोर्टिङमा हाम्रो जुन रिपोर्टिङ सिस्टम छ त्यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ अलिअलि इररहरु रहेछ क्या त्यो हामीलाई थाहा थिएन के तर हामी डिआरआर भिजिट गएपछि उहाँले सोध्नु भयो हैन मैले यो गर्दा यस्तो इस्यु आयो यो गर्दा यस्तो इस्यु आयो सो त्यहाँ जाँदा हामीले हाम्रो सफ्टवेयरलाई पनि इम्प्रुभ गर्न पायो हैन सफ्टवेयर जस्ट बिङ वान एस्पेक्ट त्यो बाहेक रोट्र्याकलाई जुन वेले हामी हेरिरहेका छौं हैन रोट्र्याक क्लब्सहरु चाहिँ यसरी ग्रो भइरहेछ भनेर हामी हेरिरहेका छौं तर उहाँहरुसँग इन्टरेक्ट गर्दा क्लब्सहरुसँग इन्टरेक्ट गर्दा चाहिँ मेबी रोट्र्याक क्लब्सहरु हामीले सोचे जस्तै सिम्पल वेमा चाहिँ गरिरहेको छैन हरेक क्लबको आफ्नै वे अफ डुइङ थिङ्स छ हामीले अहिलेसम्म 9 वटा क्लब्समा भिजिट गर्यो र 9 वटा क्लब्स नै अर्का भन्दा एकदमै डिफरेन्ट थियो क्या कुनै क्लबको सर्टेन कुराहरू डिफरेन्ट थियो कुनै क्लबको वे अफ वर्किङ डिफरेन्ट थियो कुनै क्लबको वे अफ डकुमेन्टेसन डिफरेन्ट थियो हैन सो डिफरेन्ट कुराहरू हामीले सिक्न पायौं हैन सरी है जस्ट गट अ कल निर्विक I'll just forward you the number of हाम्रो एउटा नयाँ क्लबको साथी हुनुहुन्छ सायद उहाँले लिंक वा केको लागि कल गर्दै हुनुहुन्छ म तिमीलाई नम्बर पठाइदिन्छु रिच आउट टु हिम है sorry for that so okay so we had 9 clubs यो I think हामी almost 2.5 months को duration मा 9 clubs वटा visit गर्न पायौं हैन and we have more clubs scheduled so we are really happy to visit all of you and jun club harko DRR visit bhayo chaina feel free to invite us we will be very much happy and apart from that we are all planning regions haru chai ghumna jane hisabले so we might probably do our district meetings in different areas हैन so maybe पूर्व तिर चितवन तिर पोखरा तिर बुटवल तिर पनि हामी डिस्ट्रिक्ट मिटिङ्सहरु सो डिस्ट्रिक्ट इभेन्टहरु त छँदै छ तर डिस्ट्रिक्ट मिटिङ्स पनि रिजनल बेसिसमा गरेर सो दैट डिस्ट्रिक्टले गरेको एक्टिभिटीजहरु चाहिँ रोट्र्याक्टर्सहरुले बुझोस् हैन रोट्र्याक्टर्सहरुले चाहिँ रोट्र्याक डिस्ट्रिक्टमा चाहिँ यस्तो यस्तो भइराछ र एक किसिमको इन्फर्मल इन्टरेक्सन पनि होस् हाम्रो फर्मल मिटिङ त भइरा हुन्छ तर इन्फर्मल इन्टरेक्सन अल्सो हेल्प्स एक्चुअली बुझ्नलाई के फर्मल मिटिङमा अलिकति रिलक्टेन्स हुन्छ धेरै कुरा शेयर गर्नमा तर इन्फर्मली भेट्दा वा हामी फेलोशिपको ड्युरेसनमा भेट्दा चाहिँ सम काइन्ड अफ मोर बेटर वेबाट कनेक्ट गर्न सक्छौं भनेर सो प्रोबब्ली इन अपकमिङ मन्थ्स वी विल बी visiting different areas during district हाम्रो डिस्ट्रिक्ट मिटिङ्सहरु चाहिँ डिफरेन्ट एरियाजमा गएर तपाईहरुसँग इन्टरेक्ट गर्ने अपर्चुनिटी पाउँछौं है सो मुभिङ अन टु द नेक्स्ट स्लाइड्स ओके सो हाम्रो चाहिँ हामीले चाहिँ डिफरेन्ट यो स्ट्र्याटेजिक प्लानिङलाई नै इन्टिग्रेट गरेर चाहिँ हामीले क्लब अफिसर ट्रेनिङ सेमिनार गर्यौं हैन यहाँ नम्बर अलि मिस्टेक रहेछ 8 वटा चाहिँ क्लब अफिसर ट्रेनिङ सेमिनार गराएको थियौं इन हाम्रो 23 वटा जोन्समा चाहिँ 8 वटा क्लब अफिसर सेमिनार सर्टेन ठाउँमा चाहिँ मर्ज गरेर पनि गराएको थियौं त्यही भएर 8 वटा मात्र छ त्यो बाहेक हामीले चाहिँ जनरल मेम्बर ओरिएन्टेसन पनि गराएको थियौं सो सिन्स क्लब अफिसर ट्रेनिङ सेमिनार इज मोर फोकस्ड टुवर्ड्स हाम्रो क्लब अफिसर्सहरु क्लब प्रेसिडेन्ट्सहरु डिरेक्टर्सहरुलाई चाहिँ मोर सेन्ट्रिक हुने कारणले चाहिँ हामीले चाहिँ जनरल मेम्बर ओरिएन्टेसन चाहिँ सेपरेट गराएको थियौं सो दैट मोर अन जनरल मेम्बरलाई टार्गेट होस् त्यो कुरा भनेर चाहिँ हामीले जनरल मेम्बरको ओरिएन्टेसन पनि अलग गराएको थियौं मेम्बरशिप मन्थमा सो क्लब अफिसर्स ट्रेनिङ सेमिनार सेसन्सहरुमा पनि हामीले प्लान गरेको चाहिँ अब मोर अन यही स्ट्र्याटेजिक प्लानिङकै कुराहरुमा 2 फेजेसहरुमा प्लान गराएको थियौं हैन सो त्यसमा पनि अब we might have communicated message really well through some of the trainers maybe some of the trainers might need some grooming हैन अलिकति एक्सपेरिमेन्टल पनि थियो हामीले चाहिँ नयाँ नयाँ कुराहरु गर्न खोजेका थियौं हैन भर्चुअल भएर maybe there might be some limitation but there were good feedbacks from some of the zones there were some mediocre feedbacks but overall हामीले गर्न खोजेको कुरा जुन मेसेज डेलिभर गर्न खोजेको कुरा चाहिँ आई होप वी हैव डन वेल इफ तपाईहरुलाई अझै पनि क्लब अफिसर्स ट्रेनिङ सेमिनारकोमा चाहिँ अब हामीले डेलिभर गरेको कन्टेन्टमा चाहिँ तपाईहरुले अब तपाईहरुको के फिडब्याक छ वा तपाईहरुलाई चाहिँ यो कुरा चाहिँ हामीले बुझेनौं वा यो कुरा चाहिँ किन हाम्रो ट्रेनिङमा छ भन्ने कुराहरुमा चाहिँ अलिकति मोर डिटेल्स चाहिन्छ भने यु क्यान रिक्वेस्ट आवर ट्रेनिङ टिम फर मोर ट्रेनिङ्स we are really happy to help हैन त्यो बाहेक यदि तपाईहरुलाई अब क्लब स्पेसिफिक ट्रेनिङ्सहरु चाहिन्छ भने पनि feel free to reach out जस्तै क्लब्समा अब सर्टेन ट्रेनिङ्सहरु गर्ने प्लान भइरा होला तर म त 20 21 भयो
Okay. Oops. So हाम्रो जुन क्लब कचको केसमा चाहिँ इफ के कन्फ्युजन छ वा स्टिल निड्स मोर ट्रेनिङ भनेर लेट अस नो। अनि त्यो बाहेक चाहिँ यदि हाम्रो क्लब कच वा जेनरल मेम्बर ओरिएन्टेसन बाहेक पनि सम क्लब्स हेभ कन्ट्याक्टेड अस रिगार्डिङ उहाँहरूलाई कहिलेकाहीँ अब सिभी राइटिङ ट्रेनिङ्सहरू चाहिन सकिएला, कहिलेकाहीँ उहाँहरूलाई एक्सेल बेस्ड ट्रेनिङहरू चाहिएला होइन। मेबी वी माइट नट बी एबल टु कनेक्ट विथ अल द ट्रेनर्स, सबै ट्रेनर्सहरूसँग कनेक्ट गराउनु चाहिँ मेबी पोसिबल नहोला, तर जति सक्दो सकिरहेको हुन्छ वी ट्राई टु कनेक्ट विथ दिज पिपल होइन। हाम्रै डिस्ट्रिक्ट मेम्बर्सहरू पनि हेभ देयर ओन स्पेसिफिक स्किल। म मोरओभर म चाहिँ सफ्टवेयर इन्डस्ट्रीको हो होइन, सो मेबी सफ्टवेयर रिलेटेड छ वा इभन निर्विक पनि इज अ टेक पर्सन, सो मेबी टेक रिलेटेड केही सेसन्स छ भने बियोन्ड डिआरआर भिजिट है, सो डिआरआर भिजिट बाहेक पनि यस्तो कुनै सेसन लिनु पर्यो टेक्नोलोजी रिलेटेड एज अ गेस्ट स्पिकर बोलाउनु पर्यो भने वी आर मोर ह्याप्पी टु हेल्प होइन। सेम गोज फर आवर अदर डिस्ट्रिक्ट मेम्बर्स एज वेल होइन, जसको चाहिँ आफ्नै आफ्नै स्पेसिफिक स्किल्सहरू छन्। सो त्यसमा पनि तपाईँले रिक्वेस्ट गर्नु हुन्छ भने चाहिँ वी आर भेरी मच ह्याप्पी टु कनेक्ट यु विथ दिस ट्रेनर्स है। नेक्स्ट इज इम्प्रुभिङ मेम्बर्स रोट्याक्टिङ एक्सपिरियन्स भनेर छ होइन। सो यसमा पनि वी ट्राई टु मेम्बर्सहरू जुन हाम्रो रोट्याक्टर्सहरूले चाहिँ जुन स्कोप अफ ट्रेनिङ्स पाइरहेछ वा स्कोप अफ कनेक्टिभिटी पाइरहेछ त्यसलाई चाहिँ इन्क्रिज गर्न खोजिरहेछौँ होइन। त्यही भएर हामीले डिस्ट्रिक्ट असेम्ब्लीमा चाहिँ इन्टरनेसनल ट्रेनर्सहरूलाई बोलाएको थियौँ, जस्ट बिकज बाहिर चाहिँ के भइरहेछ भन्ने एसेन्स पाओस्, नट एक्ज्याक्टली कि एकदम उहाँबाट सिकेर चाहिँ एकदम एडभान्स लेभल ट्रेनर्स बनोस् भन्ने होइन कि सम काइन्ड अफ ग्लोबल एरिनामा चाहिँ के भइरहेछ, ग्लोबल्ली चाहिँ अब डिजिटल्ली चाहिँ कसरी वर्ल्ड चेन्ज भइरहेछ वा हाम्रो डिजाइन थिङ्किङको इम्प्लिमेन्टेसन कसरी भइरहेछ वा मेम्बर्सहरूलाई चाहिँ बाहिर कसरी इङ्गेज गरिरहेछ। सो एउटा स्कोप अफ थिङ्किङ हामी नेपालकै लोकल क्लब्सहरूबाट धेरै कुरा सिकिरहेको हुन्छ, तर ग्लोबल रोटेरियन्स रोट्याक्टर्सहरूबाट पनि के कुरा सिक्नु मिल्छ भन्ने हिसाबले चाहिँ वी हेभ बिन ट्राइङ टु वी कनेक्टेड विथ दिज ग्लोबल स्पिकर्स। सो उहाँहरू आइदिनु भयो, उहाँहरूले चाहिँ हाम्रो असेम्ब्लीमा बोलेर आफ्नो एक्सपिरियन्सेसहरू सेयर गर्नुभएकोमा चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद। भोलि पनि वी हेभ सम ग्लोबल स्पिकर्स एज वेल प्लस लोकल स्पिकर्स, सो मिक्सअप बोथ गर्न खोजिरहेछौँ होइन, सो द्याट सम काइन्ड अफ कनेक्टिभिटी होस्, बाहिर के कस्तो भइरहेछ भन्ने थाहा होस् भनेर है। हाम्रो चाहिँ अर्को भनेको चाहिँ हामीले भोलिको लागि पेयर टु पेयर नेटवर्किङ सेसन्स पनि हालेका छौँ, सो द्याट प्रेसिडेन्टलाई चिनोस्, प्रोफेसनल डेभलपमेन्ट डिरेक्टरले प्रोफेसनल डेभलपमेन्टलाई चिनोस्, क्लब सर्भिस डिरेक्टरले क्लब सर्भिसलाई चिनोस् भनेर होइन। सो भोलिको सेसन चाहिँ मोर अन कनेक्टिङको लागि छ, यो यहाँ पनि मेन्सन छ होइन। अनि त्यो गर्नुको रिजन चाहिँ हामी ट्रेनिङ गर्छौँ, ट्रेनिङ गर्दा मोर अन वान साइडेड होइन। सो अहिले म बोलिरहेको छु तर तपाईँहरू त केही सुनि मात्र राख्नुहुन्छ नि त, सो सम काइन्ड अफ नेटवर्क गर्ने चाहिँ अपर्च्युनिटी पाओस् होइन। इफ रोट्याक्टर्स मिट फिजिकल्ली गर्नु पाएको भए मोर यो अलिकति मोर बेटर वेमा गर्न सक्थ्यौँ होला, तर वी ट्राई टु डु इट इन सम वे अर अनदर। अनि त्यो बाहेक फेलोसिप ग्रुप्सहरू छ होइन, हाम्रो बुक लभर्सहरूको फेलोसिप ग्रुप छ, हाम्रो मुभी बफको फेलोसिप ग्रुप छ, हिस्ट्री बफको फेलोसिप ग्रुप छ, टेप ग्रुप छ होइन। सो डिफ्रेन्ट फेलोसिप ग्रुप छ। त्यसको युआरएल चाहियो भने चाहिँ हाम्रो क्रिएटिभ टिमलाई कन्ट्याक्ट गर्दा हुन्छ। तपाईँ आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ यो फेलोसिप ग्रुपहरू जोइन गर्न सक्नुहुनेछ होइन। त्यो बाहेक यदि तपाईँलाई आफ्नै एउटा फेलोसिप ग्रुप क्रिएट गर्नु छ अरे होइन, लेट्स से देयर आर डिफ्रेन्ट एभेन्यूज जसको चाहिँ फेलोसिप ग्रुपहरू क्रिएट भएको छैन, फर इक्जाम्पल लयर्सहरूको होइन। सो यु वान्ट टु क्रिएट अ फेलोसिपको लयर ग्रुप भने चाहिँ यु क्यान रिक्वेस्ट टु अस एन्ड वी विल पुट इट इन आवर वेबसाइट। त्यसपछि इट्स अन यु हाउ यु कनेक्ट विथ लयर्स अफ रोट्याक्ट डिस्ट्रिक्ट 3292। सो हामीले गर्नु खोजिरहेको चाहिँ त्यो हो। भोलिको सेसन्स पनि लोकल कनेक्टिङको मोरओभर फेलोसिप ग्रुपहरूबाट नै ड्रिभन छ। त्यो बाहेक हामीले अलिकति सिन्स कोभिड पछि पनि डिजिटाइजेसनको अलिक मोर निड भएको हिसाबले पनि वी ट्राई टु डु अफिस 365 को ट्रेनिङ्सहरू होइन, सो द्याट भोलि आएर प्रोफेसनली पनि यो कुराहरू काम लागोस्। यो अफिस 365 टिम्सको हाम्रो यो वर्ड एक्सेलहरू जुन क्लाउड बेस्ड सोल्युसनहरूको चाहिँ ट्रेनिङ्सहरू प्रोभाइड गर्न खोजेछौँ, सो द्याट सम काइन्ड अफ भोलि आएर आफ्नो प्रोफेसनल लाइफमा पनि हेल्प होस्। र अहिले हाम्रो रोट्याक्ट डिस्ट्रिक्टको एडमिनिस्ट्रेसन पनि हामी अफिस 365 को थ्रु गरिरहेछौँ होइन। सो त्यसले पनि सम काइन्ड अफ हाम्रो रोट्याक्ट डिस्ट्रिक्टमा इङ्गेज भएका अब प्रेसिडेन्ट सेक्रेटरीहरूले चाहिँ यो कुरा थाहा पाइराख्दा भोलि आएर अब जबदेखि लिएर सबै कुरामा चाहिँ यो सम काइन्ड अफ बेनिफिट चाहिँ दिइरहेको हुन्छ क्या। सो त्यही भएर यो हामीले यो पनि पार्ट अफ मेम्बर्सहरूको रोट्याक्टिङ एक्सपिरियन्स हेल्प गर्नलाई गरिरहेछौँ होइन।
त्यो बाहेक हामीले मेम्बरशिप सेमिनार गर्यौं अगस्तमा 2 सेसन, एउटा इन्गेजमेन्ट रिलेटेड, अर्को चाहिँ ट्रान्जिसन टु रोटरी रिलेटेड. सो थ्याङ्क्स टु अल द प्यानलिस्ट हु हेभ जोइन इन बोथ अफ दिस सेसन्स. यसको रेकर्डिङ्सहरू सबै युट्युबमा छ, सो यु क्यान भिजिट देम. मोरओभर उहाँहरूको इन्ट्रेस्ट केही सिकोस्, हामीले केही सिक्न पाओस् भन्ने उद्देश्यले हामीले गरेका थियौँ होइन. देन डेभलपिङ कोलाबोरेसन एन्ड स्ट्रेन्थन कनेक्टेडनेसको केसमा हामीले चाहिँ टोस्टमास्टरसँग कोलाबोरेसन गरेका थियौँ डिस्ट्रिक्ट असेम्ब्लीमा. अगेन लिडरसिप रिलेटेड ट्रेनिङको केसमा. सो वी ह्याड 4 लोकल स्पिकर्स फ्रम लोकल टोस्टमास्टर्स, हाम्रो नेपालको टोस्टमास्टर्सबाट. उहाँहरूले पनि डिफ्रेन्ट ट्रेनिङ्सहरू दिनुभयो रिगार्डिङ लिडरसिप बेसिक्स, बिल्डिङ कन्सेन्सस, इन्टरपर्सनल कम्युनिकेसन एन्ड लिडिङ अ टिम भनेर. यो सबै कुरा चाहिँ रोटर्याकमा भइराख्दा चाहिने कुराहरू हो क्या, लिडरसिपको बेसिक कुराहरू. अनि बिल्डिङ कन्सेन्सस. सो बिल्डिङ कन्सेन्सस एज इन क्लबमा कहिलेकाहीँ कन्फ्लिक्ट हुन्छ, क्लबमा मल्टिपल मान्छेको मल्टिपल ओपिनियन हुन्छ, तर एउटा संस्था भएपछि, एउटा अर्गनाइजेसन भएपछि अर्गनाइजेसनको स्पिक त, अर्गनाइजेसनको भोइस त एउटै हुनु पर्यो नि त. सो त्यो कुरालाई रियलाइज गरेर यो बिल्डिङ कन्सेन्ससमा हामीले सेसन राखेका थियौँ. त्यसपछि इन्टरपर्सनल कम्युनिकेसन एन्ड नेटवर्किङको सेसन भयो होइन. अनि त्यो बाहेक लिडिङ अ टिम बारे चाहिँ हाम्रो ट्रेनिङ भयो. अगेन दिज अल सेसन्स आर इन आवर युट्युब च्यानल, सो यु क्यान त्यसमा गएर हेर्नु सक्नुहुनेछ, रिभिजिट गर्न सक्नुहुनेछ होइन. हाम्रो चाहिँ युनिसेफसँग पनि कोलाबोरेसन भएको थियो रिगार्डिङ रियल टाइम मार्क्स मोनिटरिङ एन्ड डेटा कलेक्सन. सो सिन्स यो मार्क्स कलेक्सन डेटा कलेक्सन युज गरेर चाहिँ उहाँहरूको प्लानिङ चाहिँ भोलि आएर लोकल लेभलमा चाहिँ जुन भ्याक्सिनेसनको ड्राइभदेखि लिएर मार्क्स अवेरनेसको प्रोजेक्ट्सहरूमा चाहिँ के कस्तो गर्न मिल्छ भन्ने रेकमेन्डेसन गर्ने हिसाबले. सो मोर अन डेटा ड्रिभन अप्रोच थियो उहाँहरूको. सो त्यसलाई चाहिँ कन्ट्रिब्युट गर्न रोट्र्याक्टर्सहरू जो इन्ट्रेस्ट हुनुहुन्छ उहाँले चाहिँ यसमा कन्ट्रिब्युट गर्न सक्नुहुनेछ भनेर चाहिँ हामीले यो सेसन गरेका थियौँ. यसको पनि रेकर्डिङ अभाइलेबल छ. इफ यु वान्ट टु कन्ट्रिब्युट, त्यो युट्युब च्यानलको डिस्क्रिप्सनमा त्यसको लिङ्कहरू पनि छ होइन, त्यहाँ गएर यो कन्ट्रिब्युट पनि गर्न सक्नुहुनेछ यो ओभरअल सिस्टममा. त्यो बाहेक हामीले ग्रान्ट एप्लिकेसन खोलेका थियौँ होइन. आई थिङ्क आजसम्म हामीलाई 6-7वटा क्लबको ग्रान्ट एप्लिकेसन आइ पनि सक्यो होइन. इफ युर क्लब इज इन्ट्रेस्टेड टु अप्लाई फर रोट्र्याक डिस्ट्रिक्ट ल्यान्ड, फिल फ्री टु रिच आउट टु अस. यो ग्रान्टको हाम्रो चाहिँ रोट्र्याक डिस्ट्रिक्टको सर्टेन फन्डको इन्ट्रेस्टबाट चाहिँ वी आर प्रोभाइडिङ ग्रान्ट्स टु डिफ्रेन्ट क्लब्स टु उहाँहरूले जुन क्लब गर्नुहुन्छ. हाम्रो इन्टेन्सन चाहिँ क्लब्सहरूलाई सम काइन्ड अफ फाइनेन्सियल सपोर्ट पनि रोट्र्याक डिस्ट्रिक्टले दिन पाओस् भन्ने चाहिँ हाम्रो इन्टेन्सन हो होइन. धेरै नसकिएला तर सर्टेन अमाउन्ट अफ सपोर्ट दिएर यदि कुनै क्लबले राम्रो प्रोजेक्टहरू गर्छ भने चाहिँ वी आर गिभिङ ग्रान्ट्स. तर यो ग्रान्टको पनि प्रोसेस छ होइन. वी डोन्ट ऱ्यान्डमली गिभ, कम्पिटेटिभ बेसिसमा छ होइन. सो प्रपोजलहरू लिएर उहाँहरूबाट प्रेजेन्टेसन लिएर गर्छौँ. आज चाहिँ ग्रान्ट एप्लिकेसनको फाइनल डेडलाइन छ होइन. सो इफ एनी क्लब इज विलिङ टु submit for the grant as a बेलुकासम्म they can provide. We have already multiple clubs who have requested for grant and thank you so much for applying. त्यो बाहेक हाम्रो एप्लिकेसनमा चाहिँ हाम्रो अब युट्युब च्यानलदेखि लिएर हाम्रो सोसियल मिडिया प्रेजेन्समा चाहिँ we have tried to integrate हाम्रो भिडियोजहरू सबै हामीले युट्युबमा हाल्न खोजेका छौँ होइन. अनि इन टर्म्स अफ सब्सक्राइबर पनि एकदम राम्रो बढिरहेछ. हामीले विकली क्विजेसहरू खेलाइरहेको छ रोट्र्याक रिलेटेड नलेज सेयर गर्ने बेसिसमा होइन. सो विकली क्विजेसहरू गरिरहेको छौँ. सो त्यसको थ्रु पनि सम काइन्ड अफ हाम्रो डिजिटल प्रेजेन्स राम्रो होस् भनेर रोट्र्याक तपाईहरुले गुगलमा गएर रोट्र्याक रिलेटेड खोज्नु भयो भने मोस्ट अफ द टाइम्स रोट्र्याक डिस्ट्रिक्ट 3292 को वेबसाइट आइरहेछ क्या आजकल. बिकज हामीले वेबसाइटमा जुन कन्टेन्टहरू हालिरहेको छौँ, कन्टेन्टहरू पोस्ट गरिरहेको छौँ, त्यसले गर्दा रोट्र्याकको भर्चुअल प्रेजेन्स एकदम राम्रो भइरहेछ क्या. सो कुनै पनि डकुमेन्ट खोज्नु पर्यो भने पहिला आरआईको वेबसाइट आउँछ होला, त्यसपछि हाम्रो वेबसाइट आइरहेको हुन्छ क्या. सो त्यो हिसाबको प्रेजेन्स चाहिँ रोट्र्याक डिस्ट्रिक्टले एकदम राम्रो बनाउनु सफल भएको छ होइन. त्यसले चाहिँ हाम्रो पब्लिक इमेजमा पनि राम्रो बेनिफिट गर्नु सकिरहेछ होइन. सो हाम्रो रोट्र्याक डिस्ट्रिक्टको वेबसाइटबाट पनि हामीलाई धेरै मेम्बर्सहरूले चाहिँ रोट्र्याक जोइन गर्न इन्ट्रेस्ट भएको भनिरहेको हुन्छ. अनि हामीले चाहिँ हाम्रो मेम्बरसिप टिमको थ्रु चाहिँ कुन क्लबमा सुटेबल हुन्छ उहाँको भएको नजिकै क्लबकोमा चाहिँ कनेक्ट गर्न खोजिरहेको हुन्छौँ होइन. मैले आफै पनि पर्सनली सर्टेन क्लब्सहरूमा रेफर गरेको छु लोकेसन बेसिसमा होइन. हाम्रो वेबसाइटको थ्रु हामीलाई रिच आउट गरेको क्लब्सहरूलाई. सो सम काइन्ड अफ डिजिटल प्रेजेन्स चाहिँ राम्रो भइरहेछ. देन हामीले चाहिँ मन्थली पडकास्ट एपिसोड चाहिँ भइसक्यो होइन.
First one was more on हाम्रो values को बारे discussion गरेर, second one was more on हाम्रो strategic planning को बारे कुरा गरेर. So we have 2 podcasts. Podcast चाहिँ हाम्रो monthly basis मा हुनेछ. So यो month को पनि podcast is coming in next week. And त्यो बाहेक every month चाहिँ हामी podcast गरिरहेका छौँ हैन. त्यो बाहेक we have monthly newsletter. So पहिला त न्युजलेटर मा क्लब्सहरुको प्रोजेक्ट हाल्थ्यौं हैन, बट अहिले चाहिँ क्लब्सहरुको प्रोजेक्ट एकदमै इन्टेन्स वेमा भएकोले चाहिँ हामीले न्युजलेटरमा त्यो सबै इन्टिग्रेट गर्न एकदमै असम्भव नै हुने सिचुएसन भएको छ हैन. 800 वटा प्रोजेक्ट छ. सो 100 वटा प्रोजेक्टलाई फिल्टर गरेर न्युजलेटर पब्लिश गर्न एकदमै गाह्रो भएको कारणले चाहिँ हामीले मोर अन डिस्ट्रिक्ट साइडको अपडेट्सहरु मात्र हामीले चाहिँ हाम्रो न्युजलेटरमा हालिरहेका छौं हैन. तर तपाईहरुको जुन प्रोजेक्ट्सहरु एक्टिभिटिजहरु हाम्रो रोट्याक वेबसाइटको थ्रु चाहिँ त्यतिकै नै पब्लिकमा रिच चाहिँ राम्रो भइराछ हैन. अनि हामीले चाहिँ सक्दो इन्स्टाग्राममा पनि तपाईले जुन प्रोजेक्ट रिलेटेड स्टोरीहरु हाल्नुहुन्छ त्यसलाई चाहिँ रिपोस्ट गरेर त्यसलाई चाहिँ बुस्ट गर्नलाई चाहिँ हामीले सपोर्ट गरिरहेका छौं हैन. मेबी कहिलेकाहीँ मिस भइरा हुन्छ किनकि 24 आवरको पिरियड हुन्छ, कहिलेकाहीँ क्रिएटिभ टिमको नभ्याउँदा चाहिँ नभइरा हुन्छ. तर मोस्ट अफ द टाइम चाहिँ वी ट्राई टु रिशेयर इट. मोस्ट अफ द टाइम्स वी वान्ट इट टु बी उसको रिच चाहिँ राम्रो होस् भन्ने हिसाबले चाहिँ इन्टेन्सनली वी ट्राई टु डु द्याट. सो दिस मच ओके आई थिंक फाइनल वाला है. सो यो कोलाबोरेसनको पार्टमा जानुपर्ने. सो हामीले चाहिँ 4 वटा अर्गनाइजेसनसँग अहिलेसम्म कोलाबोरेट गर्यौं. टोस्ट मास्टर्स, प्रेसिडेन्शियल बिजनेस स्कुल, कसैलाई त्यहाँ आई थिंक एमबीए गर्नु इन्ट्रेस्ट छ भने चाहिँ दे प्रोभाइड 10% डिस्काउन्ट. यु क्यान रिच आउट टु हाम्रो पब्लिक इमेज अफिसर फर यो डिस्काउन्टहरुको लागि हैन. त्यसपछि हामीले मेन्टल हेल्थ अवेयरनेसको लागि मनका कुरा भन्ने अर्गनाइजेसनको पार्टनरशिप गरेका छौं. सो वी विल बी ह्याभिङ डिफरेन्ट मेन्टल हेल्थ रिलेटेड अवेयरनेस सेसन्स लेटर अन. अनि तपाईहरुलाई पनि कुनै मेन्टल हेल्थ रिलेटेड सेसन्सहरु गर्न मन छ भने फिल फ्री टु रिच आउट टु अस. सेभ द चिल्ड्रेनसँग हामीले यो गभर्नमेन्टको मार्क्स खोइ भन्ने क्याम्पेनलाई चाहिँ बुस्ट गर्न वी ह्याभ पार्टनरशिप विथ देम. एन्ड प्रोबब्ली वी आर अल्सो प्लानिङ अन डुइङ फ्यु थिङ्स उहाँहरुसँग लेटर अन द एजमा. सो आई गेस द्याट्स इट फ्रम माई साइड. सो आई होप यो क्वार्टरली जुन हामीले गरेको एक्टिभिटिजमा आई होप तपाईहरुले जुन कन्ट्रिब्युसन गरेकोमा चाहिँ आई एम भेरी थ्याङ्कफुल. यो चाहिँ आई थिंक मैले गरेको भन्दा पनि यहाँ गरेको सबै एक्टिभिटिजहरुमा क्लब्सहरुकै इन्गेजमेन्ट छ. फेलोशिप ग्रुपमा होला, यहाँ गरेको प्रोजेक्ट्सहरुमा गरेर सबै चाहिँ rather than DRR or district doing it, it is moreover driven by clubs. So thank you so much for supporting us through these 3 months, and hopefully we will be able to help you, train you, support you for next couple of months as well. Thank you so much. That's it from my side. Thank you so much, Rotaractors with Bhattacharya. It was very exciting to see that many clubs were engaged in strategic planning, reporting, and also growing as a whole. So congratulations all the clubs, and keep up the Rotaract spirit. Our Rotaract movement seems to be really growing well, and despite the pandemic, we all are focused towards our goals, which is a very good news for all of us as a team, as Rotaractors of Rotaract District 3 to 9. So wishing all the clubs all the best. I would like to move on to the short overview of Rotaractors, Virtual Rotaractors Meet 2021. So for today, we have a plenary session coming up. It will be starting right after this briefing. So we have a representative from United Nations Volunteers. He is a country representative, Mr. Bisam Diwali. So he will be sharing about UN volunteers and more about it. And then it will be followed by a fellowship session by Rotaractors meme group. They'll be coordinating it. So tomorrow we have our session starting at 11 a.m. At first, we'll be having parallel sessions in which one of the sessions will be Presidents and Secretaries meet, and parallelly we'll be having sessions from 11 a.m. to 12:30 for Rotary International Global Connections, for which we have our speakers coming up from Rotary International Fellowship Groups. So since from this year we are promoting Rotaractors fellowship groups for enriching our Rotaractors experience, we hope that it will be helpful for all of you. So we have speakers from Rotary Brew Fellowship, Rotary Beard and Mustache Fellowship, Rotary Motorcyclist Fellowship, and Rotary Travel and Hosting Fellowship Group. After that,
like when the PS meet is still going on, we'll be having sharing sessions from our local fellowship groups. We have 7 groups in total: share market enthusiasts, book lovers, history buffs, Rotract entrepreneurship forum, tech group, Rotractor riders, and Rotractors poet group, in which we have speakers and we have group moderators who will be sharing and engaging our members in it. So after that, at 5:30, we have connecting with peers, in which we have Rotractors from different designations and also global general members who will be interacting with each other in the parallel sessions. I hope all of you have received the links for that. And after that, at 7:30, after we end the Rotractors meetup formally, we'll be having fellowship session after that. So I hope you have looked into the schedule and you have received the links. I hope you all enjoy it. So without further ado, I think we'll move on to the sharing session from our guest, Mr. Bisam Gewali. So Samita, can you help me with that? I think Bishamji is here. Yeah. Can I take the floor? Yes, Sadiksha, please. Thank you so much. In the meantime, I'd like to request you to make our speaker the co-host of this Zoom so that he can share his screen. And once again, good evening, everyone. I am Rotaractor Sadiksha Kondil, District Public Relation Officer of Rotaya 2021 and 22. And for today, we are having a wonderful session on SDGs and youth entrepreneurship, which will be facilitated by our own country coordinator of United Nations Volunteer Nepal, Mr. Bisam Gewali. He will be briefly discussing about this topic for a few minutes, and I'd like to request all the participants to note down the queries if they have any, and we'll have an interaction session after the session of the speaker. So I'd like to provide this floor to our speaker, Mr. Bisam Gewali. The floor is all yours. Thank you so much, Sadiksha ji, for having me here, and thank you so much, Rotract team, for inviting. Namaste sabaijanalai. मेरो नाम Bisam Gewali. As mentioned by Sadiksha ji, I am the country coordinator at the UN Volunteers in Nepal. Thank you so much to UNIC team as well. I see colleagues from UNIC, Rajendra ji, Urja ji from the United Nations Information Center in Nepal, for having me here as a speaker on youth and SDGs and entrepreneurship. As far as the information that I have, आजको मेरो presentation र discussion चाहिँ more of youth and SDGs र अलिकति चाहिँ यो social entrepreneurship र COVID को pandemic को बेला चाहिँ के कस्तो चाहिँ entrepreneurship बाट चाहिँ ideas र solutions हरु आयो हैन. अनि because this is a crisis, but there are some entrepreneurs who are taking it as an opportunity. त्यसको बारेमा चाहिँ अलिकति म discuss गर्छु आज. Before starting my presentation, I see that I am the co-host. एउटा सानो game छ. It's called Slido. I hope my screen is visible. If I get a thumbs up from Sadiksha, if it's visible. It's okay. So यो slido.com मा जानु होला अनि त्यहाँ चाहिँ join as participant भनेर भन्छ है. So अनि त्यो join गर्दा चाहिँ यो number जुन छ तपाईको स्क्रिनमा visible भएको त्यो नम्बर राख्नु होला अथवा तपाईको आफ्नो मोबाइलबाट चाहिँ सिधै QR कोडलाई चाहिँ स्क्यान गर्न सक्नुहुन्छ. I'll give it a minute for you to join अनि त्यसपछि चाहिँ हाम्रो एक्सरसाइज स्टार्ट गरौँला. So once again, go to slido.com. त्यहाँ ल्यापटपबाट जाँदै हुनुहुन्छ भने चाहिँ join as participant भनेर भन्छ. त्यहाँ एउटा blank space हुन्छ and then यो कोड माग्छ. यो कोड राखेर चाहिँ एन्टर गर्नुपर्ने हुन्छ अथवा तपाईले चाहिँ यो QR कोडबाट पनि स्क्यान गर्न सक्नुहुन्छ है. So त्यहाँ पुगिसक्नु भएको छ भने चाहिँ there is a question, what comes to your mind when you hear the term SDGs भनेर. तपाईले यो SDGs सुन्ने बित्तिकै तपाईको माइन्डमा चाहिँ के आउँछ? First thing, and it can be one word, it can be a sentence, it can be 2 words. I see some responses coming in. Development भन्नु भएको छ. Sustainable development. Okay. There is one response which is interesting. Environment, sustainable development goal. Sustainability, sustainable, UN भनेर चाहिँ भन्नु भएको छ एकजनाले. Okay. More responses. Long-term plan. Okay. Sustainability, secured future,
Nice responses. I see development goals, secured future coming in a lot. Sustainable development goal भनेर चाहिँ धेरै आइरहेको चाहिँ देखिरहेको छु. Sustainability long-term plan पनि अलिकति बढी आइरहेको चाहिँ देखिरहेको छु. Modern version of MDG. That's interesting. कतिपयलाई चाहिँ हजुरलाई थाहा पनि छ होला यो SDGs आउनु भन्दा अगाडि चाहिँ MDG भनेर थियो है. Yeah, I think hearing from school time. Okay, it depends upon when you were at school. When I was in school, मैले चाहिँ MDG Millennium Development Goal भनेर चाहिँ सुनेको थिएँ. Quality education, I think, yeah, these are really, really good responses. Thank you so much for participating. I'll pause the poll for now and start with some introduction. So तपाईले भनेको सबै कुराहरु जुन हजुरले भन्नुभएको छ अहिलेसम्म, I think these are very relevant. जुन environment को कुरा गर्नुभयो, quality education को कुरा गर्नुभयो हैन, अनि त्यसैगरी चाहिँ millennium development goals मा पनि सुन्नु भएको थियो हैन. अब I as a student मैले त्यो बेला चाहिँ MDGs चाहिँ स्कुल को बेलामा कलेज को बेलामा पनि पढेको थिएँ है. सो त्यसैगरी तपाईले चाहिँ अब अहिले SDGs आफ्नो कलेज को बेलामा पढ्नु भयो होला है. सो तपाईले भनेको एन्सर्सहरु चाहिँ एकदमै करेक्ट छ. The SDGs stand for Sustainable Development Goals, and these are 17 in numbers. They have, I think, 169 targets and around 232 indicators approximately. So Abba, I'd like to go to my presentation. Just give me a moment. Okay, so is my screen visible? Can I get a yes? Yes. Okay. Yes. Samiksha says thumbs up. Thank you, Sumit as well. So आजको मेरो टपिक जुन छ, it's the youth entrepreneurship and SDGs. तपाईहरुलाई थाहा नै छ होला यो September 17th देखि 28th, which is also where we are in between, as I think on the 23rd, 24th भयो हैन. So we are celebrating not just the UN, civil society देखि लिएर, volunteers group देखि लिएर, Rotaractors को youth networks देखि लिएर, different INGOs हरु, NGOs हरु हैन, त्यसैगरी चाहिँ indigenous communities देखि लिएर different communities, CBOs हरु सबै मिलेर चाहिँ यो Act for SDGs भनेर चाहिँ एउटा global goals को week चाहिँ celebrate गरिरहेछौं since the adoption of SDGs. So SDGs कहिले adopt भएको चाहिँ 2015 मा. So we are at the 6th year and we are celebrating the 6th anniversary of the Sustainable Development Goals, which are 17 in numbers with 169 in target. So एउटा यो global goals week भनेर चाहिँ नेपालमा मात्रै भएको कुरा हैन. It's been celebrated in different parts of the world. You can see the map as well that there are different एक किसिमले चाहिँ यो globe बाटै देखिन्छ. You have some countries being located with the pin. So it's a global thing हैन. Global week जुन SDGs भनेकै global goals भनेर पनि भनिन्छ हैन. So it's celebrated globally and not just in Nepal and not just by the UN. These are the 17 goals. तपाईहरुले अब कस्तो खालको गोल छ भनेर देखिसक्नु भएको छ यहाँ आफैले पनि हैन. तर just for you to understand, I think the very easy way to understand is SDG goals are sustainable development goals are related to society. They are social in nature, they are economic in nature. It relates to the economic growth हैन, जुन चाहिँ आज हामी अलिकति बढी कुरा गरिन्छ किनकि the topic itself is entrepreneurship. अनि त्यसपछि चाहिँ environment, जुन चाहिँ अब हाम्रो क्लाइमेट चेन्ज को कुराहरुदेखि लिएर कार्बन एमिसन को कुराहरुदेखि लिएर ग्लोबल वार्मिङ हरुको कुरादेखि लिएर चाहिँ सबै समेटिएको छ. You can see and you can already guess कुन चाहिँ सोशल मा आउन सक्ला, कुन चाहिँ क्लाइमेट मा आउन सक्ला, कुन चाहिँ इकोनोमिक मा आउन सक्ला हैन. If I were you, I would say like goal number 1 to goal number 8 is very much economic, sound very economic to me, whereas goal number 13 sounds very much into environment अथवा चाहिँ क्लाइमेट को रिलेटेड को कुराहरु है. त्यसैगरी 15 र 14 पनि क्लाइमेट र इन्भाइरोन्मेन्ट रिलेटेड को हुन सक्ला भने सोशलमा चाहिँ क्वालिटी एजुकेसन जेन्डर इक्वालिटी को कुराहरु हुन्छ. बट ह्याभिङ सेड दिस, these goals are very interrelated to each other. कुन एउटा गोल चाहिँ कुनसँग कुन डोमेनमा पर्छ भनेर चाहिँ छुटाउन अलिकति गाह्रो हुन्छ किनकि त्यो लिंकेजेस चाहिँ यो गोल्सको चाहिँ एकदमै interrelated हुन्छ, which I'll discuss in a while. This is just a poster which was developed by government of Nepal in support of United Nations Youth Group country team in Nepal. जुन चाहिँ एउटा युवाले नेपालमा र विश्वभरि पनि कसरी चाहिँ
SDG हरेक SDG मा चाहिँ सपोर्ट गर्न सक्छ कन्ट्रिब्युट गर्न सक्छ भनेर चाहिँ लेखेको छ whether it's like increasing the number of youth in quality education empowering young people to eliminate harmful practices for gender equality हैन त्यसैगरी चाहिँ increasing the proportion of youth who are in employment education or training which is goal number 8 so this is I can share you the resources later and you can go with in depth यो चाहिँ कस्तो खालको गोल्सहरु छ र how can youth be mainstreamed throughout the SDGs भनेर Talking about a little on UN agencies, SDGs र youth entrepreneurship. यसमा चाहिँ अलिकति मैले चाहिँ यो टपिक पनि youth entrepreneurship भएको हुनाले र अलिकति कोभिडमा चाहिँ कसरी चाहिँ entrepreneurshipहरु मान्छेहरुले प्र्याक्टिस गरिराख्नु भएको छ र कतिको चाहिँ इम्प्याक्ट भएको छ त्यसमा चाहिँ अलिकति म छुन्छु र UN agencies हरु चाहिँ डिफरेन्ट UN agency को चाहिँ के कस्ता कार्यक्रमहरु छन् जहाँ चाहिँ you can also be potentially part of it भन्ने हिसाबमा चाहिँ त्यसमा चाहिँ अलिकति म छलफल गर्न जाँदै छु So this is a program of UNICEF in partnership UNDP, which is called Generation Unlimited. Isma चाहिँ last year in 2020, what we did was we engaged young girls all around the country, in our country Nepal. जहाँ चाहिँ हामीले उहाँहरुलाई चाहिँ एउटा boot camp through design thinking को methodology बाट चाहिँ entrepreneurial ideas हरु चाहिँ innovate गर्नको लागि चाहिँ सहयोग गर्यौं and in turn we had two winners स्वस्थ नारी र आरोग्य which deals with mental health र यो pregnancy र maternal health related to access through digital platforms चाहिँ यस्तो खालको ideas हरु चाहिँ दुईटा select भएर चाहिँ they also went to the global platform and also presented their ideas so if you ask me which SDGs this correlate to definitely good health and well-being किनकि it talks about health standards of pregnant women it also talks about mental health जुन चाहिँ आरोग्यले गरिराख्नु भएको छ and also it's a business because they are setting up this as an enterprise so decent work and economic growth जुन goal number 8 छ that deals with the entrepreneurship component second मा चाहिँ United Nations Development Program ले पनि they had sort of established this platform which is enabled by artificial intelligence and machine learning जहाँ चाहिँ यो job matching algorithms हरुबाट चाहिँ job seeker र job provider लाई चाहिँ connect गर्ने एउटा platform which is called Seepshala they generated this platform जहाँ चाहिँ 107 opportunities are already created we all know that COVID had all disrupted the ecosystem specifically in the entrepreneurship domain हैन so त्यो हिसाबमा चाहिँ UNDP worked with youth entrepreneurs there was a social enterprise called Cellap Innovation they worked with them and they created this platform where now they are functioning as a connector between job seekers and job providers so if you ask me which SDG this relates to I would say goal number 8 it talks about economic growth and also 9 infrastructure and innovation because it has that tech innovation and tech component to it as well but not just limited to that SDGs अरु के हुन्छ भनेर किनकि अब कसैको बिजनेस चाहिँ हेल्थ रिलेटेड को छ भने गोल नम्बर 3 पनि यहाँ आउन सक्यो है I'm just giving an overview of what kind of SDGs could be related to what kind of interventions this is a startup and improve start and improve your business SIYB भनेर चाहिँ एउटा इनिशिएटिभ चाहिँ International Labour Organization in partnership with Association of Youth Organizations in Nepal, ION, and also National Youth Council under the Ministry of Youth and Sports. So, उहाँहरुले चाहिँ यो 45 जना youth entrepreneursहरुलाई चाहिँ training मा चाहिँ provide गर्नु भएको रहेछ according to this start and improve your business modality जहाँ चाहिँ उहाँहरुले चाहिँ अहिलेको youthहरुलाई चाहिँ entrepreneurial skillsहरु दिएर how can they be more successful in their enterprises हिसाबमा चाहिँ एउटा training दिनु भएको छ and it's a standard training of ILO if you ask me what kind of SDG it touch I think goal number 8 because it talks about entrepreneurship and also goal number 4 because यहाँ चाहिँ knowledge र teaching को पनि कुरा छ imparting the knowledge that you have to the wider community so मैले चाहिँ त्यसरी यहाँ दुईटा राखेको छु but it goes beyond that as well UN Women को कुरा गर्ने हो भने चाहिँ UN Women they partnered with South Asian Business Association of SAARC Business Association of Home Based Workers सभा जहाँ चाहिँ उहाँहरुले चाहिँ women entrepreneursहरुलाई चाहिँ business development मा support गर्नु भएको थियो by accessing e-commerce platforms so अघि मैले starting मा पनि भनेको थिएँ every crisis is an opportunity we know that a lot of
enterprises were shut down, a lot of people were harmed, and plus businesses impact COVID. But there are some people who have also taken this crisis as an opportunity. I remember Sabah, Nepal was one of those enterprise which came out with this fabric mask, 3-layered fabric mask, which can be used by during the time of COVID as well in 2020. So एउटा opportunity पनि crisis ले चाहिँ youth and also women entrepreneurs लाई चाहिँ दिएको छ. And this SDG, I would say, primarily would be gender equality, because it talks about gender equality and women empowerment, and also it talks about enterprising. So I'm putting the goal number 8 as well. त्यसै गरी यो सोसियोइकोनोमिक स्ट्याटस के छ भन्ने हिसाबमा चाहिँ एउटा assessment चाहिँ गण्डकी प्रोभिन्समा चाहिँ भएको थियो, which was a collaboration between UN volunteers and UNDP, जहाँ चाहिँ national UN volunteers supported UNDP on digital socioeconomic impact assessment on MSMEs, micro, small and medium enterprises, farmers, daily wage earners and other affected communities. 1700 जना जस्तो चाहिँ हाम्रो respondents हुनुहुन्थ्यो. त्यहाँको major findings चाहिँ कस्तो थियो भने चाहिँ Gandaki province being very unique to certain aspects of economy, like tourism, hospitality. So two business ma lageko धेरै MSMEs hरुलाई चाहिँ impact भएको भन्ने चाहिँ हाम्रो findings ma आएको थियो. And I would like to quote goal number 8 here, and also goal number 2, because there were farmers as well in our respondents, and उहाँहरुको बारेमा चाहिँ हामीले surveys हरु पनि ल्याएको थियौं. So I'm putting these 2 goals, but it goes beyond. त्यसै गरी हाम्रो यो UN youth group भन्ने छ within the UN system, जहाँ चाहिँ different UN agencies को चाहिँ members हरु हुनुहुन्छ. For example, UNP बाट म छु, मेरो कोलिग हुनुहुन्छ सुलभ, अनि त्यसै गरी चाहिँ UNDP बाट चाहिँ अर्को कोलिग हुनुहुन्छ है. सो त्यसै गरी UNICEF, WHO, UNFPA सबै एजेन्सीबाट चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ UN youth ग्रुपमा. हामीले लास्ट इयर एउटा अनलकिङ स्किल्स भनेर चाहिँ youthहरूलाई फोकस गरेर, because we knew that a lot of youth were not having anything to do, हैन. They were just in leisure, school पनि चलेको थिएन, के पनि गर्ने, कलेज पनि चलेको थिएन, के गर्ने. They were very much in हुन्छ नि free time, and they were getting anxious पनि, के गरौँ जस्तो अवस्था पनि थियो त्यो बेला. So what we conceptualized at that time, making again this crisis as an opportunity, हामीले चाहिँ एउटा training, एउटा manual, एउटा training जस्तो एउटा course चाहिँ develop गरौँ, जहाँ चाहिँ we give them a lot of skills related को कुराहरु, हैन, whether it's about team building, creative thinking, story building, त्यसै गरी अब भनौं न MS Excel जस्तो basic कुराहरुदेखि लिएर, हैन, data visualization को कुरा, how to tell your story to a wider audience देखि लिएर, त्यसै गरी design thinking, which is very much important for entrepreneurship र entrepreneurial mindset generate गर्नको लागि एउटा एकदमै important innovation process हो. So त्यसको बारेमा पनि हामीले चाहिँ facilitate गराएको थियौं. So human centered design workshop for youths interested in learning about social entrepreneurship and innovation tools such as empathy mapping, user journey maps, market research, and testing the ideas, among others, were practiced during this unlocking skills wala journey. So if you ask me which SDG is this one, I would say SDG 8 because it talks about entrepreneurship, and also SDG 4 because again teaching and knowledge impart gareko kuraharu chai यसमा छ. So I would like quote 2 SDGs, but just for your information, that's not it. SDGs can go beyond. Just for the sake of putting just 2 and being uniform, duita chai top SDGs चाहिँ राखेको छु. Now challenges. There are a lot of challenges due to COVID-19 that we all know. And your entrepreneurship sector, socio-economic sector, business sector, ekdamai thulo impacts. We all know that. 3 out of 5 people lost their jobs in Nepal due to COVID-19. This was a research which was done by UNDP socio-economic impact assessment in Nepal. It's a 2020 carry out. The results showed that 3 out of 5 people lost their jobs in Nepal due to COVID-19, and most of them were belonging to small and medium enterprises, SMEs. त्यसै गरी Social Watch 2020 को अनुसार चाहिँ SDG 1, which is no poverty, SDG 2, which is zero hunger, 3 good health and well-being, 4 quality education, 5 gender equality, and 8 decent work and economic growth were most affected SDGs in Nepal.
त्यसै गरी एउटा I just saw this news yesterday, I think no, today, the Himalayan Times ma aatyo euta news. Nepal requires an annual budget equivalent to rupees 2,025 billion to advance towards the SDG. So there's still a challenge, okay? But भन्छन् नि grasses are greener at the other side भने जस्तै there are some opportunities and also provisions as well. जस्तै अब यो recent को fiscal year budget के हामीले कुरा गर्ने हो भने चाहिँ in the year fiscal year 2021-2022 the total allocated budget for youth and sports is rupees 2 or about 24 crore, while in the fiscal year 2020-2021 it was less than that, you know. So we see a little bit of improvement in that as well. So provision of capital loans up to rupees 25 lakh at 1% interest rate for startup businessmen छ. Made in Nepal, Make in Nepal भन्ने campaign पनि local industry लाई चाहिँ boom गर्नको लागि, local entrepreneurship लाई boom गर्नको लागि चाहिँ government of Nepal ले चाहिँ त्यस्तो खालको चाहिँ programs initiate गर्ने भन्ने हिसाबमा पनि हाम्रो यो fiscal year को budget plan मा पनि छ. Youths specially focused on students to be provided with a loan up to rupees 25 lakhs by depositing their educational certificate at a maximum interest of 5%, and I think this is bachelor's and beyond. So त्यो provision पनि छ. अनि youth engagement and entrepreneurship को बारेमा चाहिँ हाम्रो यो 15th 5-year plan which is from 2019-2020 to 2023-24 त्यसमा चाहिँ धेरै चाहिँ यसको बारेमा चाहिँ छलफल गरिएको छ and priority पनि राखिएको छ. So I was just giving that there are some provisions as well that the government are doing is leading, which we all the interested community can be a part of it. Okay, so I want to do a quick exercise. I'm not sure whether you know or not. Chat ma मलाई quickly हजुरहरुले यदि भन्न सक्नुहुन्छ भने तपाईले annotate function use गर्नु भएको छ Zoom मा? Yes no भनेर लेख्दिनु न in the chat box if you are able to. No. Okay, yes. Okay, so mixed responses as a. So what I need you to do is म सिकाउँछु अहिले, मलाई carefully चाहिँ सुन्नु होला, and we can just do a rough exercise यही slide मा. तपाईको माथिको जुन Zoom बाट I don't know एकजना आइसक्नुभयो, रचना खरेल आइसक्नुभयो है. So माथि Zoom को माथि टप मा जानुस्, त्यहाँ more छ है. अनि त्यसमा चाहिँ तपाईको view options भनेर हुन्छ. तपाईले हेर्ने हो भने म चाहिँ पोस्ट भएर चाहिँ यहाँ more छ हैन, view options भनेर हुन्छ. And then चाहिँ यहाँ चाहिँ view options मा गयो भने चाहिँ annotate भनेर चाहिँ हुन्छ है. So annotate लिनुस् हैन. अब सपोज मैले annotate गर्न सके, मैले यहाँ scribble गरिरहेको छु है. So तपाईले यहाँ अलिकति practice गर्न सक्नुहुन्छ. Yes, I see now people coming in. Okay, let's give like 30 seconds more for people to join. त्यसपछि we'll do one exercise. Okay, now what I need to do is I'll just stop sharing and I'll log in again. Your screen has up. Can I get a thumbs up or yes? Okay. So अहिले नचलाउने. I see some scribbling. अब म के भन्छु भने तपाईहरुलाई annotate मा गएर त्यहाँ एउटा stamp भन्ने छ है. Stamp मा गएर star button लिनुस् है. अनि त्यसपछि आएर यो क्वेशन जुन भनेको छ तपाईलाई त्यो अनुसारको चाहिँ कुन एसडीजी चाहिँ बेस्ट फिट छ त्योमा गएर चाहिँ तपाईले चाहिँ आफ्नो स्ट्याम्प लगाउनु पर्ने हुन्छ है. सो यसमा चाहिँ के भनेको छ भने चाहिँ a woman owned enterprise which is working to promote cycling भनेको छ हैन. सो यसमा चाहिँ तपाईले कुन एसडीजी चाहिँ सबसे रेलेभेन्ट छ भन्ने हिसाबमा चाहिँ के गर्न सक्नुहुन्छ भने एनोटेट मा गएर है अघि मैले भने जस्तै एनोटेट मा जानु स्ट्याम्प भन्ने छ त्यहाँ देख्न सक्नुहुन्छ माउस सेलेक्ट टेक्स्ट स्ट्याम्प भनेको छ हैन. त्यसमा चाहिँ एउटा स्टार बटन हुन्छ. स्टार बटन गएर चाहिँ क्लिक गरेर त्यो स्टार राख्नु. सपोज मैले यहाँ राखे है, मैले यहाँ 5 मा राखे अनि 4 मा पनि राखे हैन.
अथवा 13 मा पनि राखे 8 मा पनि राखे so I see people putting stars as well there is a star saying it's going for 13 climate action kuma cha and I see gender ma duita education ma tinta jasto good health ma tinta okay that's nice few more minutes tick mark garda pani huncha I see some people using tick mark if you feel comfortable with that there's a love sign as well if you're comfortable with that peace justice ko pani tinta asa very nice let's give some more moment gender equality ma I see a lot of people putting in okay thank you so much for participating in this exercise अब चाहिँ म अलिकति question answers तिर जान्छु म आफै questions गर्छु तपाईहरुलाई so any one of you from the audience तपाईले चाहिँ answer गर्न सक्नुहुन्छ मैले त्यहाँ धेरै चाहिँ मेरो question के थियो भने चाहिँ a women owned enterprise working to promote cycling थियो हैन and which SDGs or SDG मात्रै is this related to थियो है मैले त्यहाँ के देखे भने चाहिँ धेरै चाहिँ 13 मा देखे which was climate action so can anyone please tell me why you chose climate action hand raise अथवा directly unmute गरेर पनि please let's not be shy let's speak up मैले त्यहाँ धेरै देखा थिए responses 13 मा अथवा gender equality 5 मा पनि if you किनकि stars हरु धेरै चाहिँ 5 मा पनि गएको थियो है anyone okay so Manish Corner ji please yeah Manish unmute गर्नु न आफुलाई Manish okay I think that was maybe by mistake any other participant I see a lot of participant 120 जना हुनुहुन्छ है तपाईले चाहिँ धेरै जसोले SDG number 13 climate action र 5 which was gender equality त्यसमा चाहिँ धेरै stars र tick marks मैले देखेको भएर चाहिँ I'm asking you this question किन चाहिँ त्यसमा चाहिँ you selected भनेर can you just give me a reason anyone अथवा कुनै अर्कोमा 16 मा पनि देखाएको थिए मैले टन्ने I see a hand Rachana Kharel please Rachana ji over to you hello Bisam ji thank you so much for the presentation question चाहिँ actually फेरि भन्दिनुस् न है मैले ठ्याक्क बिर्सेँ अहिले नै sure question चाहिँ के थियो भने चाहिँ एउटा women enterprise हैन women owned business जो चाहिँ साइकल र साइक्लिङ प्र्याक्टिस प्रमोट गर्न चाहिँ सेटअप गरेको चाहिँ एउटा सोशल बिजनेस छ हैन यो एसडीजी चाहिँ तपाईले यदि यो बिजनेस यो केस स्टेटमेन्ट भयो भने एउटा केस हो भने कुन एसडीजी सँग चाहिँ बडी चाहिँ रिलेट गर्छ जस्तो लाग्यो मैले जे भने नि यो कन्डिसन यस okay so मैले अघि टिक चाहिँ गर्न पाइन sorry for that but I think SDG goal number 5 हैन जेन्डर इक्वालिटी को कुरा भयो अनि अर्को भनेको चाहिँ हाम्रो यो good jobs and economic growth because that is growing the economic condition नि त uplifting भइराछ so SDG number 8 भयो and अर्को चाहिँ I think SDG number 13 climate action को कुरा okay I think यति नै होला okay that's very nice thank you so much Rachana ji I think Rachana ji ले भनेको धेरै कुराहरुसँग म पनि सहमत छु and I think in fact हाम्रो ऑडियन्स पनि जो चाहिँ अलिकति shy हुनुहुन्छ आज पनि सहमत हुनुहुन्छ होला किनकि definitely goal number 5 which is gender equality it is related to gender equality किनकि फर्स्ट मा चाहिँ के भयो भने चाहिँ it's women empowerment and women economic empowerment को component चाहिँ तपाईले चाहिँ goal number 5 which is gender equality त्यसको टार्गेट्सहरु हेर्नुहुन्छ भने चाहिँ त्यहाँ रिलेट हुन्छ हैन सो एउटा आन्सर तपाईले त्यो दिनुभयो 13 किन भन्दा चाहिँ साइक्लिङ sorry I'm so sorry त्यसमा goal number 7 पनि पर्छ जस्तो लाग्छ रिन्युएबल एनर्जीमा पनि okay that's thank you sorry
That's no. That's okay, and thank you so much for adding that goal as well. Goal number 5 को कुरा गर्दा चाहिँ अघि मैले भने जस्तै Manishi, I'll repeat the question again. I'll just complete this. Goal number 5 मा चाहिँ gender equality and social यो women empowerment को कुरा भएको हुनाले चाहिँ त्यसको भनौँ न targets and त्यसको indicators चाहिँ त्यसमा चाहिँ बढी भएको हुनाले चाहिँ त्यसमा first relevant goal चाहिँ SDG 5 हो. That's correct. तपाईले goal number 13 पनि भन्नुभयो, which is climate action. Definitely तपाईले चाहिँ अब if you choose not to ride a motorbike which produces carbon emission and you choose to use cycle to go somewhere from A to B point, that definitely serves you for your environment, right? त्यसले गर्दा चाहिँ एउटा तपाईले आफ्नो तर्फबाट पनि एउटा क्लाइमेट एक्सन दिनुभयो है. सो त्यो एउटा तपाईले चाहिँ अर्को आन्सर चाहिँ दिनुभयो, which I also very compliment. अनि अर्को चाहिँ के दिनुभयो भने तपाईँले 8 भन्नुभएको थियो हैन, which is decent growth and economic decent work and economic growth. Definitely social business, enterprise, भनौँ न social entrepreneurs भन्ने बित्तिकै हैन 8 is a very direct goal that we talk about के हैन, किनकि तपाईले त्यसको indicators or targets पनि हेर्नु भयो भने चाहिँ there is a lot of things which is related to entrepreneurship, right? So तपाईले त्यसमा पनि I think you've done a great job. Goal number 8 पनि हो. And definitely goal number 7 भन्नुभएको छ affordable and clean energy भनेर हैन. त्यहाँ पनि हुन्छ किनभने this is about sustainable energy हैन, renewable energy को कुरा आउँछ हैन, त्यसमा पनि रिलेट हुन्छ. And मैले just तपाईलाई थप्न and maybe other colleagues can also share and participant can also share. SDG 11 पनि छ which is about यो sustainable cities and communities भनेर भन्छ हैन. त्यसमा पनि यो साइक्लिङ को कम्पोनेन्ट हुन्छ नि, मेकिङ योर कम्युनिटी सस्टेनेबल हैन, साइक्लिङ पाथहरु बनाउने, साइकलको लागि सेपरेट लेन बनाउने कुराहरु पनि आउँछ. आई थिंक सजिना जी also is agreeing. सजिना जी, I'm so sorry मैले तपाईको हात उठेको चाहिँ देखिन छु. Over to you if you want to add. Thank you so much. Am I audible? Yeah. मेरो चाहिँ वहाँ अघि भन्नुभएको थियो नि, उहाँले जसैमा मेरो एड चाहिँ के थियो भने गोल नम्बर 11 नै थियो, ठ्याक्क हजुर लास्टमा भन्नुभयो त्यही हो. सस्टेनेबल सिटिज एन्ड कम्युनिटिजमा अन्तर्गत पनि आउँछ जस्तो लाग्छ मलाई, किनभने हाम्रो जुन त्यो भेहिकलहरू छ त्यसले चाहिँ अलिकति पोल्युसन सिटिजहरू पोल्युटेड बनाउने भएको भएर सस्टेनेबल सिटिज एन्ड कम्युनिटिजको लागि चाहिँ एउटा साइक्लिङ एकदम राम्रो प्रमोट गर्दाखेरि एकदम राम्रो हुन्छ जस्तो लाग्छ. हेल्दी लाइफ त भइहाल्यो, त्यसमा पनि हाम्रो लङ लाइफ अनि त्यो सिटिजहरूलाई चाहिँ राम्रोसँग पछिसम्मको लागि चाहिँ हाम्रो पोल्युसन कम गर्नको लागि चाहिँ एकदम बेस्ट जस्तो लाग्छ. सो गोल नम्बर 11 चाहिँ मैले थप्न चाहे, अरू चाहिँ म अघिको समर्थनमा छु. थ्याङ्क यू. ओभर टु यु. Thank you so much सजना जी. And I think एउटा अर्को पनि थप्नु पर्यो तपाईले. I think रजना जीले पनि भन्नुभएको थियो होला, maybe I overheard. SDG number 3 जुन चाहिँ गुड हेल्थ एन्ड वेल बिङ को पनि कुरा छ हैन, त्यो पनि one of the main, यो जुन मैले एक्जाम्पल दिएँ नि जुन चाहिँ च्याटमा छ, one of the main SDG that this business is supporting is goal number 3, which is good health and well being. किनकि साइक्लिङ गरेपछि तपाई आफू फिट हुनुहुन्छ, तपाईको हेल्थ मेन्टेन हुन्छ हैन, तपाईको डिजिजहरु कार्डियोभास्कुलर डिजिजहरुदेखि लिएर नन कम्युनिकेबल डिजिजहरु लाग्ने चान्स कम हुन्छ, अथवा लागेको छ भने त्यसलाई चाहिँ मिटिगेट गर्ने चाहिँ त्यो एउटा प्र्याक्टिस बन्छ हैन. सो आई थिंक दैट इज अल्सो वन एडेड पोइन्ट एन्ड थ्यांक यू फर रेजिङ दैट एज वेल. अघि एउटा मैले अघिको भिजुअलमा हेर्दा चाहिँ 16 मा पनि 4 to 5 वटा स्टार्स चाहिँ देखा थिए है. सो गोल नम्बर 16 इज पीस, जस्टिस एन्ड स्ट्रङ्गर इन्स्टिट्युसन है. यसमा चाहिँ अब तपाईको शान्तिको कुरा आउँछ, कन्फ्लिक्ट रेजोल्युसनको कुरा आउँछ, सोशल हार्मनीको कुरा आउँछ हैन, कम्युनिटी कोहेजनको कुरा आउँछ. सबैजना चाहिँ एकीकृत भएर चाहिँ आफ्नो समुदायमा केही गर्ने हैन, हातमालो गरेर चाहिँ आफ्नो कम्युनिटीलाई डेभलप गर्ने कुराहरू आउँछ यो गोल नम्बर 16 मा चाहिँ. मलाई जस्ट मेरो क्युरियोसिटी चाहिँ यो कसैले तपाईले चाहिँ जसले गर्नु भएको थियो गोल नम्बर 16 मा चाहिँ के सोचेर चाहिँ स्टार पुट गर्नुभयो? if any one of you did that, I mean definitely you did that. 5-6 जना चाहिँ हुनुहुन्थ्यो त्यहाँ हैन, बाइ मिस्टेक भयो भने चाहिँ द्याट्स अ डिफरेन्ट थिङ. तर केही लजिक तपाईको छ जुन चाहिँ पीस, जस्टिस एन्ड स्ट्रङ्गर इन्स्टिट्युसनसँग पनि कनेक्ट गर्न सकिन्छ यो गिभन एक्जाम्पललाई भने प्लिज द फ्लोर इज ओपन फर द्याट एज वेल. Five, 4, 3, 2, 1. Okay. Sweekriti Rai,
cycle acts as a freedom machine for women. Nice, very, very nice. Thank you for putting that narrative there. I agree. And also adding to what you said, Swikriti ji, there was International Peace Day, अस्ति भर्खरै 21st September मा यही जुन SDG Action Week हामीले चाहिँ celebrate गरिरहेका छौँ from 17th to 28th. So 21 September was the International Day of Peace. त्यो बेला पनि UN agencies, different UN agencies, including UN volunteers, collaborated with Cycle City Network Nepal, which is a team of cyclists. अनि हामीले चाहिँ हेरिटेजमा गएर चाहिँ हैन एउटा यस्तो टफ बेलामा पनि we can show that हुन्छ नि there is still community cohesion, there is still एउटा एक किसिमको चाहिँ अट्याचमेन्ट छ भन्ने हिसाबमा चाहिँ एउटा राइट फर पिस भन्ने हिसाबमा राइट फर एसडिजीज भन्ने हिसाबमा चाहिँ हैन साइकल फर कोहेजन भनेर चाहिँ एउटा हामीले एक किसिमले चाहिँ एउटा इनिसिएटिभ पनि गरेका थियौँ अनि there was a news as well. UNDP I think recently Tulsipurma I think they distributed cycles to women as well, and मेरो एकजना colleague at UNDP, she also posted about cyclists. I think majority of them were girls, were taking their cycles to study in their educational premises. So एक किसिमले चाहिँ I agree also with Swikriti ji, and I also wanted to compliment that with an example as well, which happened in the International Day of Peace. I'm just monitoring the chat box. Significantly reduced death threats. Manish ji, तपाईले भन्न खोजेको चाहिँ साइक्लिङ गर्यो भने चाहिँ इट भनौँ न एक किसिमले चाहिँ इट रिड्युसेस डेथ भनेर भन्न खोज्यो भने द्याट इज भेरी मच जस्टिफाएबल डेफिनेटली. त्यसले गर्दा अब तपाईले अर्को गोल्सहरू पनि विच इज अबाउट रोड ट्राफिक एक्सिडेन्ट्सहरू हैन त्यसलाई न्यूनीकरण गर्ने गोल्सहरू पनि हेर्न खोज्नुहुन्छ भने चाहिँ आई थिंक गोल नम्बर 3 गुड हेल्थ एन्ड वेलबिङ जुन छ त्यसमा चाहिँ यो एक किसिमको चाहिँ आरटीए भन्छ नि रोड ट्राफिक एक्सिडेन्ट्स भनेर हैन. सो त्यसको बारेमा पनि त्यहाँ चाहिँ डिल गराएको छ. त्यसैगरी चाहिँ पिसफुलनेसको पनि तपाईले चाहिँ एक किसिमले चाहिँ मोर्टालिटी फ्याटलिटीसँग चाहिँ त्यो कनेक्ट गर्न खोज्नु भयो भने डेफिनेटली द्याट मेक्स सेन्स एज वेल. सो थ्रु दिस एक्सरसाइज आई डिडन्ट वान्ट यु टु only be narrow to my presentation हैन. मैले प्रेजेन्टेसनमा जुन एसटीजी हरेक इन्टरभेन्सनको लागि देखाए त्यहीमै चाहिँ न्यारो नहुनु भन्नको लागि मात्रै एउटा एक्सरसाइज गरे. किनकि एउटा यस्तो खालको एसटीजी भनेको कस्तो कुरा हो भने चाहिँ इभन इफ इट्स एन्टरप्रेन्योरशिप इट क्यान बी रिलेटेड टु अ लट अफ थिङ्स. जसरी एउटा जुन एक्जाम्पल मैले दिएँ हैन वुमेन ओन्ड एन्टरप्राइज प्रमोटिङ साइकल, तर इट वाज जस्ट नट वान एसटीजी द्याट इट रिलेटेड टु और नट जस्ट टु हैन. हामीले यसो हेर्दा त 5 6 7 हैन 7वटा भन्दा बढी एसडीजीजमा आयो नि त हैन. मेबी देयर माइट बी अनदर एसडीजी एज वेल विच इज गोल नम्बर 17 पार्टनरशिप फर द गोल्स भन्छ हैन. किनकि अब एन्टरप्राइज भनेपछि त बिजनेस भयो, बिजनेस चलाउनको लागि चाहिँ क्लाइन्ट्सहरूसँग पार्टनरशिप गर्नु पर्यो हैन. त्यसै गरी अनि त्यसपछि आएर चाहिँ अरू गभर्मेन्ट डिपार्टमेन्ट्सहरूसँग पनि समन्वय गर्नु पर्यो. सो द्याट अगेन ब्रिङ्स द्याट 17 गोल नम्बर 17 विच इज पार्टनरशिप फर गोल्स. त्यो वाला गोलसँग पनि लिङ्क गर्छ भने देयर आर अदर थिङ्स एज वेल. लाइफ अन ल्यान्ड भन्ने छ हैन 14 नम्बरमा. It can contribute to that as well, right? So त्यसै गरी एजुकेसनसँग पनि डिल गर्न सक्यो. अब गर्ल्स इफ दे युज अब त्यो बिजनेस थ्रु कुनै एउटा लोकल गभर्मेन्टले चाहिँ आफ्नो स्टुडेन्ट्सहरूलाई गर्ल्स चिल्ड्रेनहरूलाई चाहिँ गर्ल्सलाई यङ गर्ल्सहरूलाई चाहिँ साइकल दिएर स्कुल जाने प्रोभिजन मिलाछ भने मेबी द्याट क्यान अल्सो बी लिङ्क्ड टु गोल नम्बर 4 विच इज क्वालिटी एजुकेसन हैन. सो आई जस्ट वान्टेड टु गिभ यु एन एक्जाम्पल द्याट when we're talking about SDGs, एउटा कुरा चाहिँ it is not always towards one goal मात्रै हैन. There are many goals attached, and it's a very systemic thing कि एउटा लेन्सबाट हेरेर एउटा लिनियरिटीबाट हेरेर मात्रै हुँदैन. We should really look at in a very broader perspective and zoom in and zoom out on that as well, right? So I am again trying to monitor the chat. Different awareness and fundraising are done to cure people and motivate people to green movement. Okay, that's nice, Rishi. Cycling not only reduce noise and pollution, but also promote healthy lifestyle. I agreed. I completely agree with you. Bicycles are peaceful, less noise. Definitely, that's a very nice way. You know, jun mathi pani bhannubo, like your noise pani hudaina, that creates peace pani. You know, so again, like connecting the dots to goal number 16, which is peace, justice, and stronger institution. So it's 6:45 at my phone, and I think the event is still, मेरो session saying it's still 7, so now I'll stop. But before doing that, let me again
pull up my slides and your times and annotate please no. So I just wanted to give you my address. If needed, you can always contact me in my email address, which is bism.gyali@unv.org. I'm the country coordinator at UNV Nepal. You can always reach out to me for more resources or more questions or curiosity you have. As entertain गर्न सकिएन भने चाहिँ I'll be happy to communicate them in my capacity. So once again, I really want to thank Rotract team for having me. And yeah, over to the MC, moderator Sadiksha, for any questions if colleagues have. Thank you. Thank you so much, Ms. Mgyawali for the wonderful session. So as I have mentioned previously, if you have any queries regarding the content, I'd like to request our participant to raise their hand or write that in chat box so that our facilitator can address the question. So in the meantime, we have a question. I have one question already. Yeah, sorry, you can. Okay, so here's a question from Sabia Saha, which mentions, does the country like Nepal will keep up the objectives of sustainable development goals till 2030? That's the $1 million question, Mansani. I think that this is that. I mean, when there is a will, there is a way, of course. But pandemic has taught us that things are so unpredictable. Okay, COVID-19 आयो, it disrupted the ecosystem. जुन अघि हामीले business को कुरा गरौँ, 3 out of 5 people lost their jobs. People lost their lives, definitely, but also people lost their jobs. People lost their mental well-being, which made them commit suicide, which made them go into mental health problems and issues as well. So because of the pandemic, and I'll be honest that it has definitely disrupted the pace Nepal progress because Nepal was one of the pioneers to come up with the roadmap on SDGs and was doing a lot of things. And voluntary national review company present the Nepali government of Nepal. Having said that, where there is a will, there is a way. And definitely there are some comprehensive packages that the government of Nepal is bringing, whether it's related to social protection, whether it's related to youth entrepreneurship, whether it's related to education. And 15-year 5-year plan there is a lot of good things specifically on youth and entrepreneurs that the government of Nepal has planned. And this year recent fiscal year youth targeted youth entrepreneurship targeted schemes also. Through entrepreneurship and youth engagement, definitely achieving other goals of the other SDGs, the targets and indicators of the other SDGs is possible. So let's stay optimistic. Thank you, Sabia, for that question. Thank you so much. And if you have any other question, please drop down on chat box, or you can unmute yourself and ask the question. If you don't have any queries and if you feel the session has been okay, so Rotaractor Poonam has raised her hand. Can you please unmute yourself and ask a question? Rotaractor Poonam, are you there? I think she dropped her hand again, maybe. But there's another hand, Salina. Salina, can you please unmute yourself? That was a mistake again. Okay, so even if there's no question, it's fine. If you are not comfortable to ask here, definitely you can reach out to me at my email address for the interest of everyone in the participant list. Okay, the slides you share on the topic about opportunity and provisions, does they actually implement it in Nepal? Okay.
Manish Kornal लेख्नु भएको छ. Does they okay, so I can give some examples and you can then analyze, हैन. अब जसरी चाहिँ अब यो सर्टिफिकेट धितो राखेर गर्ने प्रोभिजन्सहरु छ त्यो अस्तिको पहिलाको फिस्कल इयरमा पनि भनेको कुरा हो. And there are some provisions through youth self-employment fund of the government of Nepal जहाँ चाहिँ त्यस्तो खालको प्रोभिजन्सहरु चाहिँ गभर्नमेन्टले दिइराख्नु भएको छ है. त्यो एउटा एक्जाम्पल भयो. अब यो रिसेन्ट फिस्कल इयरको कुराहरु चाहिँ they are still needs to be implemented, हैन. तर जुन त्यो कोभिड को लास्ट इयरको कुराहरु थियो जहाँ चाहिँ अब रिटर्निङ माइग्रेन्ट्सहरुलाई एम्पावर गर्ने कुराहरु थियो त्यसमा पनि प्लान्सहरु भएको छ. पहिलाको हाम्रो प्राइम मिनिस्टर इम्प्लोयमेन्ट प्रोग्राम जुन PMEP भन्ने थियो हैन त्यसबाट पनि धेरै कामहरु भएको छ. यो भर्खरको युथमा भएको इन्भेस्टमेन्ट पनि जुन भनेको छ it's fairly new तर कतिको प्रोग्रेस भएको छ भनेर चाहिँ I can't tell you right now because fairly new भएकोले. तर there are some initiatives which are being done अनि लोकल लेभलमा पनि भइरहेको चाहिँ देखिरहेको छु rather than in the central level हैन. तपाईहरु चाहिँ गाउँपालिका र नगरपालिका स्तरमा जानु भएको छ भने चाहिँ युथ रिलेटेडको चाहिँ कामहरु र युथ इन्गेजमेन्टहरु चाहिँ धेरै भएको चाहिँ मैले आफूले पर्सनली चाहिँ few examples हरु चाहिँ देख्न पाएको छु. Definitely sometimes policies programs strategies हरु एकदमै ब्युटिफुल हुन्छन् हैन तर कार्यान्वयन गर्दा चाहिँ त्यहाँ एकदमै त्यसमा अब एक किसिमको ग्याप आउन सक्ला हैन. त्यो डिफरेन्ट कुरा छ. तर अलिअलि मैले मेरो आफ्नो एक्सपिरियन्स र मैले बुझेर जानेको कुराहरुमा चाहिँ there are things which अघि मैले जुन भनेको थिएँ नि प्रोभिजन्स एन्ड अपर्चुनिटिज कुनै कुनै भाषा कुनै चाहिँ आई थिंक एन्ड होपफुली हुनु बाँकी पनि छ एन्ड होपफुली होस् भन्ने पनि मेरो आशा छ. So I'll stop there for that question. And अर्को चाहिँ sorry, what could be the role of youth in achieving the SDGs? अघि मैले एउटा प्रेजेन्टेसन स्लाइडमा थियो जहाँ चाहिँ youth and SDGs भनेर चाहिँ there were like youthले चाहिँ के प्ले गर्न सक्छ र youth centric goalsहरु चाहिँ छ कि छैन भन्ने हिसाबमा एउटा भिजुअल थियो. म त्यो पठाउन पनि सक्छु. तर just to reply to your question, youth can do a lot in terms of achieving SDGs. तपाईले आफू as a young person पनि you can contribute to that. For example भनौं न अब SDG number 13 मा चाहिँ climate action भन्ने छ हैन. 13.3 मा चाहिँ एउटा टार्गेट छ which is about public awareness हैन and educating people on carbon emissions and त्यसपछि climate change को impacts अनि त्यसैगरी global warming हैन. सो त्यहाँ भित्र सूचकहरु हुन्छ के कति चाहिँ तपाईले चाहिँ करिकुलममा सपोर्ट गर्नुभयो कति चाहिँ कम्युनिटीमा गएर त्यसमा अवेयरनेस बिल्ड गर्नुभयो हैन. सो त्यो सूचकहरु छ. यदि त्यो सूचक अनुसारले काम गर्नुभयो फर एक्जाम्पल तपाईले रोट्र्याक्ट थ्रु चाहिँ कम्युनिटीमा गएर एउटा स्कुलमा गएर अवेयरनेस सेसन दिनुभयो अबाउट लाइक climate change and global warming, definitely you as a youth you are contributing as a organization हैन. तर you as a person कसरी contribute गर्न सक्नुहुन्छ नि if you are going outside हैन 5 मिनेटको बाटो छ भने तपाईको बाइक छ भने बाइक युज नगर्नी हिँडेर जानी हैन. सो यु क्यान मोनिटर योरसेल्फ किनकि तपाईले कति कार्बन फुटप्रिन्ट तपाईले लस गर्नु भएको छ भने तपाईले आफैले पनि इन्टरनेट थ्रु चाहिँ क्याल्कुलेट गर्न सक्नुहुन्छ त्यो हिसाबले हैन. सो सिम्पल थिंग्स एन्ड एसडीजी इज नट लाइक अ भेरी ब्युरोक्रेटिक एन्ड हुन्छ नि हाई लेभल थिङ हैन. इट्स समथिङ दैट यु क्यान डु फ्रम योर ओन लेभल पनि हैन. सो त्यसरी चाहिँ डेफिनेटली यु क्यान कन्ट्रिब्युट. द्याट वाज जस्ट वान एक्जाम्पल. But there are many examples as well which I can share. There is a booklet of United Nations Population Fund, UNFP, युवा भन्ने organization ले बनाएको एउटा SDG booklet भन्ने छ which is called My SDGs My Responsibility. त्यहाँ चाहिँ as a youth, as you as an individual तपाईले कसरी हरेक SDG मा चाहिँ आफ्नो टेवा पुर्याउन सक्नुहुन्छ भनेर चाहिँ त्यहाँ डिस्क्राइब गराएको छ एक हैन. अनि दुईमा चाहिँ कम्युनिटीमा एज अ कम्युनिटी नेटवर्क लाइक लेट्स रोट्र्याक्ट एज एन अर्गनाइजेसन हैन कसरी चाहिँ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ दुई त्यसमा पनि छलफल गरिरहेछ. थर्डमा चाहिँ नेसनल लेभलमा एज बिङ अ युथ हाउ क्यान यु कन्ट्रिब्युट भनेर चाहिँ त्यो डिफ्रेन्ट टायर्स अफ लेभल्समा चाहिँ कसरी तपाईँको चाहिँ इङ्गेजमेन्ट हुनसक्छ भन्ने हिसाबमा चाहिँ त्यो एउटा बुकलेटले भनेको छ हैन. विच आई क्यान डेफिनेटली सेयर टु सदिक्षा and then she can share to the community. So I'll stop there for now. And arko question ma janchu ma. I think SDGs are too ambitious. What do you think, Bisamji? I agree. I would be lying if I said like I don't agree. I agree.
these are very ambitious, for a country like Nepal, who is taking an ambition to graduate from your least developing country. So it's ambitious, I would say, but there are hopes as well, and everything depends upon us as individuals as well, and also our national policies, our strategies. कतिको चाहिँ कार्यान्वयन हुन्छ र कतिको चाहिँ हामीले कम्युनिटीमा चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ, त्यसमा चाहिँ भर पर्छ. But again, these are ambitious goals for sure. So there's a survey, 1 minute को survey छ है, please गर्नु होला त्यो पनि. And I see a hand. Okay, hand देखेको छैन. Okay. If not, then I think we have our past TRR, Anil Shrestha, is currently a Rotarian, and he has raised his hand. So I'd like to provide this floor to our Rotarian Anil Dai. Yeah. Thank you, Sadiksha. First of all, I would like to thank today's speaker, Bisam Gewali, for wonderful presentations. I'm thankful to the Nirvik Kesi and Sumit Bajachari for inviting me to attend these sessions. I was a Rotaractor, now I'm a Rotarian. Bisam ko chani presentation ko SDGs ko कुरा सुन्दाखेरि चाहिँ back days मलाई पुरानो हामी चाहिँ म पनि एउटा Rotaractमा लागिसकेपछि म UN मा पनि I was appointed as a United Nations Youth Advisory Panelist भएर 2 वर्ष काम गरेको थियो. First 2009-10 मा चाहिँ नि Robert Piper हुँदाखेरि. And I remember that त्यो बेला चाहिँ अब Rotaractमा चाहिँ नि अब since Rotaract being a youth organizations हामीले अघि कुरा गरे जस्तै MDG को बारे थुप्रो कुरा गर्थ्यौं, हामीले डिबेट प्रोग्रामहरु गर्थ्यौं, रोल अफ Rotaractors to achieve the MDGs भनेर हैन. र सँगसँगै चाहिँ कस्तो भने अब रोटरीको आफ्नो एउटा फोकस एरिया पनि छ, अब 7 एरियाज अफ फोकस भनेर भन्छौं हामी. र मेरो इन्ट्रेस्ट चाहिँ कस्तो भने अब सिन्स रोटरीको पनि आफ्नो स्ट्रक्चर प्रोग्राम्स अन्तर्गत अब डिफरेन्ट कार्यक्रमहरु गर्दा हामी UN सँग धेरै मिलेर गरिरहेका हुन्छौं, किनभने UN को चार्टर बनाउँदाखेरि रोटेरियन्सहरुले इन्भल्भ हुने भएकोले युनाइटेड नेसन हेडक्वार्टर्स र रोटरी इन्टरनेशनल को चाहिँ थुप्रो कार्यक्रमहरु हामीले अहिले पनि गरिरहेका छौं. जस्तै पोलियो प्लस इज वन अफ द एउटा ठुलो प्रोग्राम चाहिँ हामी मान्न सक्छौं, युनिसेफ, WHO र हामी रोटरी इन्टरनेशनल डाइरेक्टली इन्भल्भ भएकोमा. मेरो विषयलाई चाहिँ कस्तो भने यो जुन 7 रोटरी एरियाज अफ फोकस भनेर जस्तै वाटर स्यानिटेसन, इकोनोमिक कम्युनिटी डेभलपमेन्ट्स, maternals and child health, supporting the environment, basic education and literacy, disease preventions and treatment, last but peace and conflict prevention or resolution. Somehow you चाहिँ सबैसँग काहीँ न काहीँ चाहिँ SDC सँग चाहिँ यो मिलेको छ हैन. र भोलिका दिनमा पक्कै पनि हामीले चाहिँ जसरी अहिले चाहिँ SDGs को बारेमा चाहिँ हामीले यो प्रपोजल्सहरु गर्दै गरिराख्दाखेरि रोटरीको यो फोकस एरिया र रिलेटेडहरु गरेर जोइन्टली कोलाबोरेसन गरेर कसरी जान सकिन्छ भनेर चाहिँ हामीले डिस्कसन्स र वे फरवर्ड प्रोग्राम्सहरु हामीले आइडेन्टिफाई गरेर लान सकिने मैले एकदमै जरुरी देखिरहेको छु हैन. सो त्यो पक्कै पनि अहिलेको कन्टेक्स्टमा रोटारेक्ट भनेको एउटा प्लेटफर्म पनि भयो, यो युथहरुलाई चाहिँ इन्भल्भमेन्ट गरेर युथ एन्टरप्रेन्योरशिपको कुराहरु पनि गर्यौं. र यसमा चाहिँ अलिकति मेरो रिक्वेस्ट चाहिँ नि इनफ्याक्ट यसमा चाहिँ ऊर्जा नेवा लगायत हाम्रो विश्वमजीहरु डाइरेक्ट UN अन्तर्गत एजेन्सीजमा काम गरिराख्नु भएकोले पक्कै पनि यो प्लेटफर्ममा रोटारेक्टहरु आउँदाखेरि रोटारेक्टहरुलाई ल्याउँदाखेरि यस्तो कोलाबोरेसनको चाहिँ नि प्रोग्राम्सहरुलाई आइडेन्टिफाई गरेर लान सकेकोमा चाहिँ नि धेरै राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ. किनभने इभेन्चुअली हाम्रो रोटरीले पनि एउटा 7 एरियाज अफ फोकस मैले अघि भनेको जस्तै सबै कुरा रिलेटेड भएकोले भयो हैन. र मैले अलिकति यो भन्दै चाहिँ नि मैले पहिलाको अलिकति एफोर्टहरु 2013 मा चाहिँ हामीले एउटा साउथ एसिया रिजनल कन्फरेन्सहरु गरेका थियो, रोटेसिया नेपाल 2012 भनेर. त्यसमा चाहिँ हामीले झन्डै 600 डेलिगेट्सहरु 600 जना डेलिगेट्सहरु यो साउथ एसियाबाट चाहिँ नेपालमा 3 and 4 डेजको प्रोग्राममा. त्यसमा चाहिँ आईओएलले फन्डिङ गराएको थियो हामीलाई चाहिँ UN ले पनि सपोर्ट गरेर त्यसमा चाहिँ हामीले युथ एन्टरप्रेन्योरशिप सम्बन्धी नै कसरी प्रमोट गर्न सकिन्छ भनेर विस्तृत रूपमा हामीले एउटा डिक्लेरेसन पनि निकालेका थियौं के. सो एक्टिभिटीज वाइज चाहिँ वी डिड ट्राइड हैन. पहिला पनि हामीले रोटारेक्टर युएनहरुसँग बसेर कसरी जान सकिन्छ भनेर वर्कआउट गरिरहेका छौं. र एजुकेसन लेभलमा चाहिँ विल बी मोर देन ह्यापी हैन. अहिलेको कन्टेक्स्टमा अब रोटारेक्ट इज नो लnger अ प्रोग्राम्स, यो चाहिँ अब यो त युथ विङ जस्तै भइरहेको हिसाबले हामीले रोटारेक्टले पनि अब भोलिका दिनमा ग्लोबल ग्रान्ट्सहरु प्रोग्राम्सहरु पनि एलिजिबल भएकोले दिस इज द राइट टाइम टु स्टार्ट यो एक्सप्लोर गर्ने पोसिबिलिटिजहरु चाहिँ नि मेरो विचारमा यो अहिले डिस्कसन्सहरु भएको राइट टाइम जस्तो पनि लागिरहेछ. र आई विल बी भेरी मच थ्याङ्कफुल फर द विशम्स एन्ड
हाम्रो DRR सुमित लगायत छ नि हाम्रो रोटरी डिस्ट्रिक्टहरुले यो प्रोग्राम अर्गनाइज गरेकोमा पक्कै पनि यो चाहिँ नि मैले अघि कोलाबोरेसनको कुरामा चाहिँ तपाईहरुको के छ त यो छ नि जुन त्यसमा चाहिँ अलिकति विस्तृत जानकारी दिदिन म रिक्वेस्ट गर्न चाहन्छु विषमलाई थ्यांक यू Thank you so much, Anilji, for that question. And it was very nice to hear from you about your journey as well. Ma पहिला 2014 मा म आफै पनि Rotaractors Club of Pasupati को member थिए. 2014, that's a long time back. अनि that I couldn't continue due to different reasons. But it was a pleasure working with that team. Just a small introduction about me as well, which was not in the bio. So a piece of information. Regarding your question, definitely there are places to collaborate or explore potential. You know, as you said about WASH, maternal and child health ko kuraharu तपाईले गर्नुभयो अघि मैले एक्जाम्पल पनि गरे हैन अब maternal and child health को कुराहरु भन्ने बित्तिकै अब ठ्याक्क UNICEF WHO हैन UNFPA जुन हाम्रो युएन एजेन्सीजहरु हुन्छ जुन हजुरलाई obviously थाहा छ because you have worked as United Nations Youth Advisory Panel भनेपछि त you know their mandates पनि हैन सो उहाँहरु अझै बेस्ट फिट हुनुहुन्छ यो डायलग्सहरुको लागि त्यसैगरी तपाईले कन्फ्लिक्ट रेजोल्युसन पीस बिल्डिङ को कुरा गर्नुभयो हैन UN Women UNDP these organizations they work with conflict victim survivor groups हैन अनि त्यसैगरी अरु peace builders हरुसँग कुराहरुसँग अब on behalf of UN volunteers as a country coordinator what I would like to say is we also heavily focus on sustainable peace and development youth engagement पनि हाम्रो छ digital online र digital communications पनि हाम्रो one of the strength हो हैन so but हाम्रो चाहिँ हामीले चाहिँ through volunteerism we support UN agencies and also beyond and we collaborate with civil societies and also government in policy level pani. So I would say definitely there are rooms for collaboration and we can definitely separately have a meeting on this as well along with our colleagues from UNIC Urja ji and Rajendra ji as well. Thank you for putting that question on ji. Thank you. Thanks. Thank you so much Anil Lai for the question and thank you so much Bisam ji for addressing that and me being district public relation officer, I'm contacting with UN officials for further collaboration in other events where Rotaract can be benefited. And in this floor, I'd also like to say that we are planning few events in future that will be benefited for our Rotaractors. And it's already 7 p.m. in my watch. So I think we need to wrap up the session right away. Great time management. So I have put a link in the chat box where you'll find a minute survey of UN briefing participation. And I'd like to request all the participants to fill up the survey if you haven't filled till now. And in the meantime, I would also like to thank Rajendra Man Bonipalli sir and Urza Neva who has provided this wonderful opportunity for organizing this event and collaborating so that our Rotaractors are aware about the sustainable development goals and youth entrepreneurship. Also, I'd also like to thank our facilitator, Mr. Bisam Gyawali, who provided such an wonderful session, which was very much beneficial for me, along with my Rotaractors. And also, finally, I'd also like to thank our DRR for providing such an wonderful opportunity where we can organize this type of event so that all the Rotaractors can be benefited. And thank you so much, everyone. Have a good evening. Good night. Stay safe. Thank you. Good night, everyone. Cheers. Thank you so much. Last one थोरै नोट दिएर जान आँटे है सो हाम्रो फेलोशिप सेसन चाहिँ 8 बजेबाट सुरु हुँदैछ यो चाहिँ हाम्रो जुन फेलोशिप ग्रुप छ रोट्र्याक्ट मिम भन्ने त्यहाँको मेम्बर्सहरुले गर्दै हुनुहुन्छ सो यही लिंकमै जोइन गर्नुभयो हुन्छ 8 बजे सो त्यही भन्न चाहे सो थ्यांक यू सो मच एभ्रीवन सी यू एट द फेलोशिप सेसन मिम ग्रुपबाट कोही हुनुहुन्छ मेबी उहाँहरुले अलिकति डिस्क्राइब गर्दिनु पनि हुन्छ यो सुमित हजुर सुमित यो आजको इन्भिटेसनमा डेभिडले एजेन्डा के हो भनेर सोधेको थियो नि तिमीले कसैले पनि आन्सर गरेन के हो यो तिम्रो आज जस्ट रोटराक्टिङ हरेक फ्राइडे के रे यो के हो तिम्रो हजुरलाई त्यो मैले रिप्लाई गरेको थिएँ तर डेभिड दाइको ओन्ली मी भनेर थियो सो मैले डेभिड दाइलाई मात्रै रिप्लाई गरेँ अनिल दाइ सो ओके सबैले रिप्लाई गर्नुभएको
No, even I was surprised. अब आजको यो फर्मल सेसन त सक्यो हैन, अब अफ द ट्र्याक कुरा गर्न मिल्छ नि अहिले. I think Rotaractors थोरै कुरा गरौँ हैन, जुन रहेछ दाइ. Kritika, can we stop the live on दाइ लाइक before we start talking formally? मिम सेसनको एकचोटि भनौँ अनि अनिलले कुरा गरौँला नि.